अनि राजा महेन्द्र चाहिँ राजा त्यो रारामा गए रहेछ। अनि एउटा मुकुको मान्छेलाई बोटेलाई तपाईँको राजाको नाम थाहा छ को हो भन्दाखेरि दयलामा हो भनिदिएछ कि। त्यहाँ तिमीहरू जाँदाखेरि लामालाई जिकेर खल्तीमा हाल्ने, नेपालमा आउँदाखेरि त्यो लामालाई खल्तीबाट बाहिर निकालेर जातसँग जोड्ने, अनि मेरो पहिचान यो हो भने तल चाहिँ खेतीपाती हुन्थ्यो, मकै धान चामल हुन्थ्यो र धेरैजना स्वस्नि भेला गर्ने, माथि चाहिँ भेडाको व्यापारको काम गर्नुपर्ने, पुरुष धेरै चाहिने महिलाको। त्यतिखेर हामी जतिखेर हालजीमा गयौँ पहिलो दिन होइन, दोस्रो तिल गाउँ, अर्को जाङ, फरक फरक गाउँमा बस्दा म हरेक दिन बहुप्रति प्रथा भएकै घरमा बसेको थिएँ। अनि उनीहरू चाहिँ जहिले पनि सधैँसँगै बस्दैन, भनेको पाँचै भाइ एउटै परिवारमा बस्दैन, हुन्छन् ए छ सात महिनाको अलग अलग हुन्छन्, रोटेसन अनुसारको त्यो घरमा पुग्छन्, त्यो रोटेसन अनुसारको श्रीमतीसँग उनीहरूको सहवास हुन्छ, बस्छ। प्रिय दर्शक, आत्मीय नमस्कार। हजुरहरू जहाँ जहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ, यति धेरै माया दिइरहनु भएको छ, सबै सबैमा एकदमै धेरै नमन, हार्दिक आभार। र आज हामी अर्को विशेष पोडकास्ट लिएर आएका छौँ। हिमाल, त्यहाँको संस्कृति, बहुपति प्रथा, त्यहाँ बाँचेको आध्यात्मिक जीवन, सिमानाको भोगाईदेखि सबैभन्दा चिसोमा बाँचेको प्रकृतिको सबैभन्दा न्यानो अनुभव भएको हिमाली जीवन जस्ताको तस्तै पस्केका छौँ यस पोडकास्टमा हामीले। खासमा भन्दा सबैभन्दा पछिल्लो समय निस्केको हिमाल बुझ्ने एक सबैभन्दा ठुलो पुस्तक हो यो पोडकास्ट, किनकि हामीले यहाँ तिब्बत नेपाल वारदेखि आजको चिन सम्बन्ध, त्यहाँको संस्कृति, सिख, बोन, बौद्ध, मस्टो सबैको आराधनाको केन्द्र शिव सभ्यताबारे जरैदेखि कुरा गरेका छौँ। त्यहाँको बाँचिरहेको बहुपति प्रथा र हिउँमा ढाकिएको र जिएको जीवन, अनि चौरी र भेडाका बथानमा बाँचेको आध्यात्मिक रहस्यमय जीवनलाई पनि उहीँ पुगेर यस पोडकास्टमा पस्केका छौँ। नेपालको 15% भूभागमा फैलिएको हिमालमा संसारका प्रमुख 10 मध्ये 8 अग्ला चुचुराहरू छन् जसका काखमा मान्छेको बसोबास छ। तर यति सानो ठाउँमा संसारका लाखौँ लाख मान्छेको ठुलो क्षेत्रफलको मन त्यो मान्छेहरूको मन यहाँ आउने इच्छा राख्छ। त्यसैले यो भूभाग संसारकै सबैभन्दा उच्च भूभाग मात्रै नभएर मान्छेहरू धेरै मान्छेहरू त्यहाँ पुग्ने रहरहरूको पनि सबैभन्दा उचो स्थान हो। हिउँले जमेका अग्ला पहाड, स्निग्ध आकाश, स्वस्थ हावा जस्ताको तस्तै मान्छेले जुठो पार्न नभ्याएका धेरै कुरा छन् यहाँ। त्यति मात्रै होइन, त्यहाँकाले भोग्ने कठिन जीवनशैली, त्यहाँको मातृसत्तात्मक संस्कृति, त्यहाँको प्राकृतिक लयले मान्छेलाई भित्रैबाट धकेल्छ। तर हिमाललाई देख्नलाई मात्र स्वर्ग हो या भोग्नेलाई पनि यस्तै छ। 8 महिना त हिउँले ढाक्ने, कम उत्पादन हुने, यातायातको साधन पुग्न कठिन ती ठाउँमा मान्छेहरूको जीवनशैली कसरी चलेको छ, यी सबै कुरालाई जान्नलाई आज यस बहुआयामिक पोडकास्टको संवादमा हुनुहुन्छ। हिमालमै जन्मिएर त्यहाँको संस्कृतिमै हुर्किएर त्यो हिरालाई धेरैमा बाँड्न प्रयत्नरत एक राजनैतिक नेता तथा आध्यात्मिक शान्तिले तानिएका एक साधक प्यारो दाजु छक्कबहादुर लामा। हिमाली संस्कृति विकासका लागि निरन्तर लागि पर्नुहुने लामा आफै पनि बहुपति प्रथाको एक अनुभवी पात्र पनि हुनुहुन्छ। त्यसैले लाउनुहोस्, कहिले खाली खुट्टा त कहिले मुख छोप्ने लुगा लगाएर हिमालका डाँडा डाँडा हिँडेको अनुभव लिँदै यो पोडकास्ट सुनौ। केही ज्ञान, केही सूचना त कतै बोधमै पुर्याउन सक्ने मेहनतका साथ तयार गरिएको यो पोडकास्ट विशेष हजुरका लागि हो। पोडकास्ट बिनु पोखरेलका साथमा हजुरलाई पोडकास्टको हिमाल अङ्कमा हार्दिक स्वागत छ। धन्यवाद। खासमा हजुर 2-6-7 दिन हामी म फलो गरिरहेको थिएँ, हजुर एउटा गुप्तवास जस्तोमा हुनुहुन्थ्यो नि त। म एउटा बजार गुरुको तपाईँको दाणे मन्त्र सिद्धिको निम्ति एउटा पूजा चाहिँ ल्याएको थियो बौद्धमा 7 दिनको लागि, म त्यसमा इन्गेज थिएँ। राजनीतिज्ञ भएर पनि यो आध्यात्मिक शान्तिले तानेका मान्छेहरूसँग बस्न खुब आनन्द आउँछ दाजु, थ्याङ्क यू सो मच। धन्यवाद।
अब थोरै अब राजनीतिक कुरा भन्दा पनि अझ धेर आज चाहिँ हामी सैबिजम हामी हिमालय सैबिजम त्यहाँको अवस्थिति हेर्दैछौँ होइन ठिक छ हामी राजनीतिक हेर्छौँ दाइ कुनै दिन बसेर हेरौँला किनभने राजनीतिले नै समाज हाँकेको हुन्छ त्यो भएपछि राजनीति जरुरी छ कुनै बेला राजनीतिलाई कहाँ ल्याएर जोड्न सकिन्छ भन्ने कुरा हामी गर्छौँ किनभने अर्कोले अब दोस्रोले गर्नुहुन्न तपाईँहरू नै हो आउनुपर्ने हामी त्यसमा जान्छौँ तर दाजु हामी अब एकदमै फोकस छौँ न हिमालमै त्यतै पुगौँ जस्तो हजुर छक्कबहादुर लामा होइन लामा हुनुहुन्छ नि त बहादुर कहाँबाट जोडिएको के हो यो बहादुरमा बहादुरहरू क्षेत्रीहरूले लेख्छन् होइन अब यस्तो बहादुर कस्तो हो भने हाम्रो आफ्नै नाम हुन्छ हाम्रो आफ्नै संसार हुन्छ हामी चाहिँ तपाईँको माइक्रो संसार जन्मियो जस्तै तपाईँको राईको राई लिम्बू गुरुङ तामाङ अनि हामी लामाहरू छ नि यो लामा पनि होइन हामी त हामीले त लामा बनाए मात्रै हो त्यो यो बोटे बोटे भन्छन् पोत भन्छौँ हामीहरूलाई होइन आफ्नो आफ्नो पहिचान छुट्टै छ अब यो पहिचान त बुझ्दैनन् नि अरूले बुझ्दैनन् के किनभने हजुरहरूको भाषा फरक छ आँखा फरक छ सोच फरक छ मान्छे त हो हामी एउटै हो अनि एउटै देशभित्र हाम्रो त यही समस्या छ अहिले हामी नेपालीले बोकेको समस्या यही देख्छु म तपाईँ किनभने हाम्रो यो यो सामुदायिक संसार हाम्रो पुरानो संसार हो सामुदायिक संसार भनेको तपाईँहरू के भन्छ बाहुन छेत्रीको एउटा समाज भयो राई लिम्बूको एउटा समाज भयो तामाङहरूको एउटा समाज भयो हामी भोटियाहरूको आफ्नो समाज भयो होइन नेपालीहरू यसरी विभक्त भयो सामुदायिक संसार हो यो पुरानो नेपालको संसार भयो सामुदायिक संसारबाट तपाईँ हामी अब राष्ट्रिय समाजमा रूपान्तरण हुनुपर्ने दोस्रो श्रेणी हो त्यो राष्ट्रिय समाजमा अब अब तपाईँ हामीले के गर्यौँ भने मैले नेपाली भाषा बोल्नु पऱ्यो नेपाली अब मेरो नाम उनीहरू उहाँहरूले तपाईँको त्यति ऊ भएन मेरो नाम चाहिँ परिवर्तन गर्नु पऱ्यो छक्कबहादुर छङ हो मेरो नाम तर छक्कबहादुर राखियो कसले राख्यो भने राजा महेन्द्रले एउटा पण्डितलाई लुबु सिस्नेरीको एउटा पुरानो पण्डितलाई कर्णालीमा त्यतिखेर एयर प्लेन नै थिएन जुम्लामा पनि थिएन एयरपोर्ट बनाएको थिएन होइन नेपालगञ्जबाट 22 दिन हिँडाएर हुम्ला पुर्याएर त्यो त्यो एकदम विशुद्ध बाहुन तपाईँको मांस त्यो मासु नखाने होइन दुध खाने अनि तपाईँको एकदम तपाईँको चाहिँ त्यो त्यो ऊ पढ्ने वेद पढ्ने होइन त्यो बाहुन चाहिँ पठाएर गुरु मेरो गुरु हो एकदम म आदर गर्छु उहाँले मेरो नाम म सबभन्दा बेस्ट टिचर विद्यार्थी हो उहाँको मेरो नाम चाहिँ छवाङबाट छक्कबहादुर बनाइदिनु उहाँले अनि त्यो के पछि म पढ्दै गएँ त्यो हिमालमा मेरो एउटा लेख आर्टिकल नै लेखिएको छु मैले म छवाङबाट छक्कबहादुर कसरी भयो भनेर त्यसरी चाहिँ हजुरको चाहिँ मेरो नाम चाहिँ राजा महेन्द्रले के भन्छ राजा महेन्द्र त एकदम बाठो है म चाहिँ रेस्पेक्ट गर्छु यद्यपि मेरो नाम र मेरो अब अहिले पहिचानको इस्यु उठाइरहेको छ नेपालमा अनि त्यो तपाईँ नाम बदल्यो भनेर तपाईँको धेरै मान्छेले चाहिँ उसलाई मान्छ म मान्दैन म किन मान्दिनँ भने म त्यो राजा महेन्द्रको फिलोसफी बुझ्छु के किनभने राष्ट्र निर्माण भनेको तपाईँ हामी होमोजिनिटी कायम गर्ने हो त्यो हेट्रोजिनिटीलाई होमोजिनिटीमा रूपान्तरण गरेर अनि राष्ट्र बन्दो रहेछ के उहाँले चाहिँ मलाई चाहिँ हिन्दुनाइज गर्न खोज्यो त्यो म बुझ्छु हामी बुद्धिस्ट हो हिन्दुनाइज गर्न खोज्यो होइन त्यो पनि बुझ्छु म तर कुरा के थियो भने माथि माथिल्लो चाहिँ एकातिर तपाईँको चाइना थियो उत्तरपट्टि एकातिर तपाईँको चाहिँ दक्षिणपट्टि चाहिँ भारत थियो होइन छ थियो त्यतिखेर राजा महेन्द्र हुँदाखेरि अनि राजा महेन्द्र चाहिँ राजा त्यो रारामा गए रहेछ अनि एउटा मुगुको मान्छेलाई बोटेलाई तपाईँको राजाको नाम थाहा छ को हो भन्दाखेरि दयलामा हो भनिदिएछ कि अनि त्यहाँबाट सक भएर राजाले अनि उसले चाहिँ तपाईँको चाहिँ जनजागृति महेन्द्र पाठशाला उत्तरी बेलमा पठाइदियो ठाउँ ठाउँमा मुस्ताङमा पठायो हुम्लामा पठायो जनजागृति महेन्द्र पाठशालाको विद्यार्थी हुँ म अनि मेरो नाम चाहिँ एउटा गुरु विशुद्ध हिन्दू गुरु पठाइदियो होइन अनि तपाईँको नाम चाहिँ छवाङबाट छक्कबहादुर भनिदियो हुन म बुद्धिस्ट थिएँ होइन तर पनि मलाई केही आपत्ति छैन किनभने यो यो चाहिँ अप्ठ्यारो छ तपाईँले अघि त भन्नुभयो नि धर्म र तपाईँको उसको हो पोलिटिक्सको हो अब नेपाल राष्ट्रलाई एउटा राष्ट्रको रूपमा हुर्काएर अगाडि बढेको भए अहिले हाम्रो चाहिँ यो अहिले ग्लोबल सिचुएसन हामीले यति साह्रो खेप्नुपर्ने थिएन कि अहिले हामीले एकदम सङ्कटमा छ नि होइन तपाईँ राष्ट्र नै राम्रो बलियो राम्रो हुर्कनै सकेन कि महेन्द्रले अलि सजिलो गरी अलिक दरो गरी यसलाई एकीकृत गरेको थियो भने खोजेको थियो भने राम्रो हुन्थ्यो किनभने सफ्टवेयर एउटा मिल्नुपर्छ कि
तपाईँको नेपालभित्र बस्ने मान्छेहरूको नेपाली सफ्टवेयर हुनु पऱ्यो नि. अब सफ्टवेयर एउटातिर हार्डवेयर अर्कोतिर भइदियो भनेदेखि त त्यो काम चल्दो रहन्छ. अनि भन्नै खोजेको उत्तर हामी सबैलाई नामित गरेर तपाईँको एउटा चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मेरो मान्य चाहिँ होइन त्यो होइन. तथापि उहाँले चाहिँ गर्न खोजेको जुन कदम छ नि त्यो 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 ढङ्गबाट गऱ्यो होइन. अनि चाहिँ मलाई छवाङबाट छक्कबहादुर बनाइदियो उहाँले चाहिँ. र मैले एउटा लेख त्यसैको बारेमा लेखेँ, मेरो पहिचान गुम्यो भन्ने हिसाबमा त लेखेँ होइन. तैपनि अहिले म बुझ्छु कि यो यो राष्ट्र निर्माणको काम चाहिँ उसले गर्न खोजेको रहेछ होइन. अनि त्यो हो. र फेरि तपाईँको यस्तो छ, अब हामी चाहिँ एक किसिमको हिमाली भेगमा बस्ने मान्छेहरू यार्चा गुम्बु जस्तो छौँ हामी. त्यो त्यो हाम्रो अवस्था यार्चा गुम्बु भनेको तपाईँलाई थाहा भयो नि अहिले एकदम जडीबुटी. त्यो चाहिँ मान्छेको बनाइअनुसार त्यसको कहानी अनुसार के छ भने यार्चा भनेको बर्खा घाँस, गुन्बु भनेको हिउँद किरा, त्यो बन्छ भन्ने त्यसको मान्छेको ऊ हो त्यो बनाइ हो त्यो बनाइ. मतलब हिमालय बेगमा तपाईँको उत्तरपट्टि टिबेटन प्लेटो छ, बर्खामा हामी त्यहाँ जान्थ्यौँ, व्यापार गर्थ्यौँ, सबै थोक गर्थ्यौँ. त्यहाँ त्यहाँ बस्नलाई हामीसँग भाषा मिल्ने, धेरै थोक मिल्ने होइन, धर्म मिल्ने, भाषा मिल्ने. अब त्यहाँ गइसकेपछि हामीले चाहिँ यो लामा भन्ने थर राख्नु हुँदैन थियो कि, थर राख्न मिल्दैन त्यहाँ. त्यहाँ तपाईँको लामा भनेको त पुरैले बन्छ, त्यहाँ गुरुले बन्छ लामा भनेको त्यहाँ माथि टिबेटमा. त्यो त्यो विशुद्ध तपाईँको भिक्षु भिक्षु धारण गरेको तपाईँको चाहिँ गुरु गुरु लामाहरूलाई चाहिँ लामा भन्ने चलन छ त्यहाँ. अब नेपालमा आइसकेपछि जातीय प्रथा भएको ठाउँ हो त्यो, फेरि हिमालवारी आइसकेपछि यहाँ जात भएन भने छक्कबहादुर लामा लामा नभनेर छक्कबहादुर मात्रै भनिदियो भने तपाईँको थर के हो भनिदिन्छन्, थर छैन भनिदियो भने यहाँ आपत्ति मान्छ फेरि, बुझ्नु भने के. त्यसैले यो यो वर्णाश्रम व्यवस्था भएको ठाउँमा हामी पुगिसकेपछि हामीले आर्टिफिसियल रूपमा लामा जोडिदियौँ, अनि जात एउटा नयाँ जात बनाइदियौँ हामी. धेरै जसोको पहिचान चाहिँ त्यसरी छ अहिले. त्यसैले यता टिबेटमा जाँदाखेरि व्यापार गरेर जाँदाखेरि लामा चाहिँ त्यहाँ अनौठो मान्छ फेरि, किनभने हामी त म मात्रै होइन, म त लामै छु होइन, तर लामा नपढेका मान्छेहरू पनि छन् त होइन. लामा भनेको पोस्ट हो, हो लामा भनेको पोस्ट हो त्यो. त्यो पोस्ट बनाउनु पनि पुरै दो के त्यो होइन, अरू जजमान हुन् त्यो पुरै दो त्यो पुरैले पाउने त्यो त्यो टाइटल हो जुन हो त्यो चाहिँ त्यहाँ चाहिँ जातमा गाँच्दाखेरि मान्छेले अनौठो मान्छ त्यहाँ त्यहाँ. अनि त्यहाँ त्यहाँ जिक्नुपर्छ, त्यहाँ टिबेटमा जाँदाखेरि लामालाई जिकेर खल्तीमा हाल्ने, नेपालमा आउँदाखेरि त्यो लामालाई खल्तीबाट बाहिर निकालेर जातसँग जोड्ने. अनि मेरो पहिचान यो भन्ने दुई देशको बिचमा भएपछि यस्तो भनेदेखि तपाईँको भूगोलको हिसाबले हामी नेपाली भयौँ, संस्कृतिको हिसाबले र धर्मको हिसाबले हामी टिबेटसँग मिल्ने भयो होइन. त्यो भएको हुनाले समस्या चाहिँ छ. कस्तो लामो इतिहास छ है त्यहाँभित्र पनि, गाह्रो छ बुझ्न, गाह्रो छ यो सानो संसार बुझ्न गाह्रो छ कि. यो पोलिसी बनाउने मान्छेहरूलाई पनि हामी सानो संसारको मान्छेहरूलाई जस्तै यो बायोडाइभर्सिटी बुझेको जस्तै हो, त्यो जैविक विविधता बुझेको जस्तै होइन. त्यसैले हामी धेरैजसो तपाईँको यो के भन्छ यो जनजाति बन्छ नि अहिले, यिनीहरूको दुईवटा भाषा हुन्छ, एउटा राष्ट्रिय भाषा भयो नेपाली फ्रान्क लिङ्गुवा फ्रान्का भयो होइन, सबैले बुझ्ने भयो तपाईँ नेपाली हामी बोलिरहेछौँ होइन. अर्को आफ्नै मातृभाषा हुन्छ, आफ्नै संसार हुन्छ, त्यो संसार चाहिँ माथि शासकले बुझिदिँदैन. अनि त्यो फरक हुन्छ नि, कोरको मान्छे र पेरिफेरीको मान्छे. हामीहरू पेरिफेरीमा पर्छौँ, फेरि राजनीतिक रूपमा पनि शक्ति पावर केन्द्रको रूपमा पनि हामी पेरिफेरीमा पर्ने भयो. अब मूल पहाडी ऊहरू चाहिँ हामी कोरमा पर्ने भयो. त्यसले गर्दाखेरि उहाँहरूलाई बुझाउनको लागि हामीले आफ्नो थर पनि फेरिदिने, धर्म पनि फेरिदिने, त्यो त्यो त्यस्तो बाध्यता थियो. त्यो हामी के भन्ने गर्छौँ भने त्यो एउटा उखान छ तपाईँको, काने यो कानोको देशमा गएर आँखा चिम्लिनु, अनि डुँडे भन्छ भने खुट्टो लङ्गडेको देशमा पुगेपछि खुट्टा उचाल्नु भन्छ. हिजो हामीहरू त्यस्तो थियौँ क्या. त्यो भएर नै यहाँ चाहिँ तपाईँको यहाँ धेरै चाहिँ रङ्गीचङ्गीसम्म देख्नुहुन्छ हिमाली नेपालको हिमाली बेगका मान्छेहरू वस्त्रगुरु हिसाबमा होइन. त्यो त्यो चाहिँ छ, तर खासमा हाम्रो देशै रङ्गीचङ्गी नै छ नि त, अनेक जात जाति छ, पहाडदेखि हिमालदेखि तराईसम्म पुग्दा त यतिवटा जात जाति यति ठाउँ होइन, हामी भाषा फेरिँदै पुग्छौँ कि. त्यो साह्रै सुन्दर पनि छ. सुन्दर के छ भने तपाईँको यो हिमालयको नेचर, हिमालय भनेको हामी चाहिँ बढे भाषामा रोङ भन्छौँ यसलाई. रोङ भनेको पर्वतीय हो, पर्वतीय भनेको खोज भएको के. तपाईँ जस्तै पनि अब टिबेटको पठार छ, टिबेटन पठार चाहिँ तपाईँको चिसो पठार हो, त्यो एउटा तराई हो, त्यो एकदम सम्म छ
हिमाल पारी तपाईँ जानुभयो भने जस्तै तपाईँ लिमीमा जानुभयो तपाईँ लाप्चा देख्नुभयो नि, लाप्चा उताबाट त सम्म छ नि हो त है। अनि यहाँ चाहिँ हाम्रो यहाँ नेपालको यहाँ बुटौलदेखि तलतिर गइदियो भनेदेखि नेपालगञ्ज त्यो सुर्खेतदेखि तल गयो भनेदेखि सम्म छ नि, त्यो तातोसम्म हो, त्यो माथि चिसोसम्म हो, तातो र चिसोसम्म दुइटा मैदानको ऊ गर्ने कोलिजन भएर हिमालय त जन्मियो अनि हावा पनि त्यसै गरेर जन्मियो। त्यसैले प्रत्येक तपाईँको चाहिँ अब हिमालयमा तपाईँको अनि हिमालयमा विभिन्न किसिमको तपाईँको के भन्छ यो हावापानीहरू पाउँछ नि त, तपाईँको माथि त्यो टुप्पोदेखि लिएर तल जडासम्म सात छ छ प्रकारको हावा पानी पाउँछ नि होइन। यो त यसमा अध्ययन पनि गर्नुभयो होइन हजुरले त, केमा काम गर्नुभयो हजुर? म चाहिँ हजुर अब मैले तपाईँको सानैदेखि म एसएलसी पास हुनुभन्दा अगाडिदेखि नै मैले चाहिँ 1974 तपाईँको एउटा सुरुमा यो के भन्छ यो ओरिएन्टल एन्ड अफ्रिकन स्टडिज भनेको त्यो युनिभर्सिटी बेलायतको त्यसको प्रोफेसर फ्युरर हामेन ड्रप भन्थ्यो, उहाँ नेपालमा आउनुभयो। उहाँ पछि त्यो हाम्रो राजा महेन्द्रसँगको एकदम त्यतिखेरको राजा महेन्द्र वीरेन्द्रसँग दरबारसँग राम्रो टच रहेछ हजुर। अनि उहाँले चाहिँ तपाईँको यो पूर्व त्यतिखेर माथिल्लो नेपालको उत्तरी बेल सबै रिस्ट्रिक्टेड एरिया थियो, रेड जोन थियो, र उनले चाहिँ अनुमति पाए एन्थ्रोपोलोजी अध्ययन गर्नलाई। सुरुमा उनले चाहिँ शेर्पाको बारेमा अध्ययन गर्यो, त्यसपछि आएर उनले चाहिँ सारा डोल्पाबाट हिँड्दै आएर हुम्लामा पुग्यो। म सानो उमेरको थिएँ, म आलु बेच्थेँ उहाँलाई बेचेँ मेरो गाउँमा है। अनि मैले त्यहाँ देखेँ सबभन्दा पहिले मैले विदेशी चाहिँ त्यतिखेर त्यहीँ देखेँ होइन। अनि त्यो देख्दाखेरि अनि तपाईँको नवीन कुमार राई भन्ने उहाँको इन्टरप्रेटर थियो होइन, अनि आएर त्यहाँ आयो, मैले आलु बेचेँ। पछि म काठमाडौँमा उनले के गर्यो भने तुरुन्त उनको विद्यार्थी न्यान्सी इलायन लिबिन भन्ने अहिले चाहिँ प्रोफेसर उताको चाहिँ युसिएलएको त्यो युनिभर्सिटी अफ क्यालिफोर्नियाको उनी अहिले प्रोफेसर छन्, उनले चाहिँ मेरो गाउँमा पठायो अध्ययन गर्नलाई। अनि बरगाउँमा तोर्पा बरगाउँ भनेको बोलिया अध्ययन गर्न पठाए। अनि त्यहाँ आइसकेपछि अब मेरो बुवा त त्यहाँको लामा होइन, उहाँसँग नलेज सबै हुने, अनि उनी म चाहिँ इङ्ग्लिस सिक्न चाहने, अनि हामी दुईको बेच त्यहीँ भएर अनि उनले चाहिँ उनीसँग म यहाँ काठमाडौँ अध्ययन गर्न आएँ कि। अनि म चाहिँ लामा, म त्योभन्दा अगाडि लामै हुनुपर्ने खानदानीको हो म होइन, म लामा बुवासँग लामा प्र्याक्टिस गर्दै थिएँ होइन। मैले ठुल्ठुलो लामाहरूसँग मेरो चाहिँ यो रौँ काटेर त चढाउनुपर्छ कि लामालाई, अनि नाम चाहिँ दान गर्नुपर्छ, म त्यो पनि गरेँ। तर पछि चाहिँ म चाहिँ यता आधुनिक शिक्षामा अनि चाहिँ त्यो ल कानुन पढ्न आएँ, त्यसरी चाहिँ म यो भयो। त्यस कारणले चाहिँ म चाहिँ त्यही त्यसपछि मैले चाहिँ विभिन्न पश्चिमेली विश्वविद्यालयका अक्सफोर्ड युनिभर्सिटी त्यो तपाईँको चाहिँ के भन्छ त्यो न्यू स्कुलमा अर्थात् तपाईँको विभिन्न तपाईँको चाहिँ इभन क्याम्ब्रिजको होइन उहाँहरूसँग मेरो चाहिँ तपाईँको अध्ययन के भन्नु प्रोफेसरहरूसँग रिसर्चमा म लागेँ कि। अनि त्यस कारणले मैले हिमाल जान्न पाएँ होइन, अनि धर्मको बारेमा संस्कृतिको बारेमा अनि तपाईँको त्यो कल्चर होइन अर्थात् तपाईँको त्यसपछि इकोनोमिक तपाईँको ट्रान्स हिमालयको इको हाम्रो अर्कै हो ल तपाईँको कस्तो हुन्छ ट्रान्स हिमालयको त यसलाई के भन्छ यो नेपालीमा भन्छ नि उँधौली र उँभौली भन्छ नि अहिले चाहिँ चलन छ नि हो यो चाहिँ तपाईँको यसलाई ट्रान्स ह्युमेन लाइफस्टाइल भन्छ इङ्ग्लिसमा होइन। त्यसको छुट्टै ऊ छ लाइफस्टाइल, अति चिसो भएको बेला तल झर्ने अनि यहाँ अब उत्पादन हुने बेलामा माथि जाने। अब अहिले त्यो विकास निर्माण पनि यसको धेरै प्रभाव छ, नीतिगत रूपमा यसको बारेमा धेरै गाह्रो छ तपाईँको यो ऊ गर्नलाई। अनि यो हिसाबबाट मैले चाहिँ त्यो सारा चाहिँ हिमालयको अध्ययन गरेँ। पछि इसी मोडमा पनि म संलग्न भएँ, अब त्यो इसी मोडमा पनि पटक म गइरहने होइन, अनि म रिसर्चमा गइरहने हुनाले मैले चाहिँ हिमालयको बारेमा बर्मादेखि लिएर तपाईँको उसकोसम्म अलि अध्ययन गर्ने मौका पाएँ। सुन्दर, कति सुन्दर दाइ। हजुरले अघि भनिहाल्नुभयो मतलब हजुर चाहिँ लामा परिवारको होइन, अनि हजुरको गाउँ पोलिएन्ड्रीमा पहिलेदेखि अध्ययन भएर पनि आएको होइन त हजुर, आफै पनि बहुपति प्रथाको परिवारबाट हुनुहुन्छ होइन, यो भनिदिनु न पहिला हजुरको परिवारको कुरा गरौँ, कसरी भएको थियो हजुरकै अनुभव सेयर गरिदिनु, अनि यो बहुपति प्रथा कस्तो छ, कस्तो अवस्थामा छ यसको सुनौँ। अब बहुपति मेरो हुम्लाकै मात्रै कुरा गर्ने हो भने बहुपति प्रथा तपाईँको हुम्लाको तपाईँको सानो तपाईँको पहिला बहुपति भनेकै कस्तो हुन्छ त्यो संरचना। बहुपति भनेको हजुरको संसारमा बहुपति दुई किसिमको हुँदो रहेछ,
एउटा चाहिँ एउटै आमाबाट जन्मेका बच्चाहरू छ नि, त्यो भाइ भाइहरू दाजुभाइ दाजुभाइको बिचमा एकता त्यो गर्दै एकतामा कायम गर्नलाई एउटा श्रीमती ल्याउने, दाईको नाममा ल्याउने, अनि एकदम भव्यताका साथ चाहिँ तपाईँको चाहिँ ठुलो बिहा गरेर ल्याउने, अनि भाइहरूले कु हस्बेन्डको रूपमा तपाईँको सहायक हस्बेन्डको रूपमा त्यहाँ सहभागी हुने होइन। त्यसमा एउटा उखान छ तपाईँको, एउटा के उखान छ भने एउटा तपाईँको आमाको कलेजो होइन, कलेजोबाट सिरान हाल्दै आएको हुनाले हाम्रो चाहिँ सुख दुःख बाँड्नुपर्छ भन्ने मान्यताले, अनि उनीहरू चाहिँ तपाईँको एकीकृत हुन्छन् त, त्यो हाम्रो संस्कार हो त्यो त्यो बलियोसँग। अहिले पनि म चाहिँ मेरो गाउँमा बाहिरी रूपमा म मन्त्री हो, म सांसद हो, भित्री रूपमा चाहिँ म गाउँबाट एक्सपेल मान्छे हो, त्यो डिस्पेल मान्छे, डिस्पेल सांस्कृतिक रूपमा डिस्पेल बस्नुपर्छ, बहुपति प्रथालाई नमानेर निस्केको हो, निस्केको उल्लङ्घन गर्ने उल्लङ्घन गरेको सबभन्दा पहिले चाहिँ म पहिले यो भनिदिनु न हजुरको थोरै स्टोरी होइन। अब म चाहिँ तपाईँको अब मेरो स्टोरी के भन्ने, म चाहिँ अब पाँच दाजुभाइ छ मसँग, दुईवटा दाई चाहिँ सहभागी भएनन्, हामी तीन सहभागी भयौँ। र खास गरेर तपाईँको माघी बिहा गर्नु यो धेरै मिक्सचर छ मेरो मेरो लाइफको बारेमा भन्ने हो भने, त्यो वास्तवमा माघी बिहा हो हाम्रो, भौपदी प्रथामा माघी बिहा गर्छ के, अनि ठुलो तपाईँको चाहिँ कति दिन लाएर हुन्छ चार वर्ष लगाएर बिहा गर्छ, बिहाको प्रिपेरेसन चार वर्ष लगाउँछ, माघेदेखि लिएर ठुलो बिहा गर्छ, माग्ने अनि एकचोटि जाने, दोस्रो चोटि जाने, तेस्रो चोटि जाने, अनि बिहा गर्ने तिन चार दिन लाएर धनी खानदानी मान्छेहरू त काठमाडौँमा तपाईँ त्यतिखेर हिँडेर आएर काठमाडौँ आएर अनि यो बौद्धनाथ स्वयम्भूनाथ र नमबुद्ध दर्शन गरेर अनि तपाईँको त्यहाँ धनीहरूले अनि त्यो इस्ट इन्डिया कम्पनीको त्यो रोग्रा भन्ने त्यो त्यो चाँदीको ऊ हुन्छ त्यो सिक्का होइन, त्यो एक तोलाको हो, त्यो चाहिँ तपाईँको त्यो रोग्रा त्यो बेडाहरू बेचेर अनि त्यो त्यो ल्याएर आएर काठमाडौँमा यहाँको नेवारको तपाईँको यो ब्रास एन्ड ब्रोन्ज भनेको त्यो त्यो भाँडाकुँडाहरू यो तपाईँको चाहिँ यो काँसको होइन काँसको भाँडाकुँडाहरू यहाँ किनेर दर्शन गरेर लिएर अनि त्यो एकदम भारी लिएर हजुरको त टाढा हिँडेर आउँछ, त्यो कहाँ जाजरकोटबाट हुँदै यो त्यो के भन्छ यो भन्छ के भन्छ डोरपाटनबाट हुँदै होइन पोखरा हुँदै अनि यी माथि तपाईँको चाहिँ ऊबाट त्यो अहिलेको के भन्छ त्यो काठमाडौँको उत्तरपट्टिको त्यो त्यहाँबाट निस्किन्छ बाटो, हामी भोटे भाषामा भोटाङ्ला भन्छ त्यो दर्शन गर्ने, अनि त्यहाँबाट हेर्दाखेरि काठमाडौँ बिहाले थाल जस्तो देख्ने त्यस्तो गीतहरू गाउँछ होइन, बिहामै त्यस्तो गीत गाइन्छ हो, त्यहाँबाट काठमाडौँमा आएर अनि ऊ गरेर त्यो 45 दिन लाग्छ अरे है धनीहरूले गर्ने यो कुरा होइन, लट्ठी पनि तपाईँ यही बित खिन्थ्यो अरे है ठिकै होइन, त्यसो गरेर लिएर अनि त्यहाँको सुसम्पन्न धनी हुने अनि यो ब्रोन्जन प्रायः त्यो जुन याङ्ज्या भन्छ त्यो तपाईँको त्यो कचौराहरू ठुल्ठुलो बरा त्यो उसको काँसको त्यो लिएर अनि बिहामा त्यो त्यो सबलाई आफ्नो नातेदार भाइबहिनीलाई पुग्ने गरिकन लाने हो क्या त्यो, अनि धनीहरूको घरमा त्यो चाहिँ एउटा एक एक कोठा नै तपाईँको स्टोर रुम हुन्छ त्यो काँसका भाँडाकुँडा तामाका काँसका होइन, अनि त्यस्तो हुने अनि उनीहरूको समृद्धि त्यो त्यतिखेरको इन्डिकेटर समृद्धिको इन्डिकेटर त्यो हो, अनि त्यो गर्ने अनि भेडा पाल्ने अनि भेडामा तपाईँ माथिबाट नुन गर्ने नुन व्यापार गर्ने अनि अछाममा लाने अनि तपाईँको चाहिँ त्यो हनीमुन पनि त्यो महिलाहरूलाई लिएर चाहिँ अछाममा हनीमुन बनाउने अनि भनेको सबै भाइ हुन्छन् सँगसँगै सबै जान्दैन त्यो अब पालो पालो हुन्छ, हाम्रोतिर के हुन्छ भने तपाईँको ठुलो धनी परिवारहरूको यो दाजुभाइको के हुन्छ भने जेठो दाई घरमा बस्ने अनि त्यो माइलो दाई चाहिँ भेडासँग जाने, भेडामा पनि दुईवटा ठाउँ हुन्छ तपाईँको बगाल त्यो माउ भेडा र पुरुषु भेडा भन्ने हुन्छ, फिमेल र मेल ग्रुप त्यो हेर्ने अनि त्यसपछि कोही याक र घोडा हेर्ने होइन त्यसको कार्य विभाजन हुन्छ त्यो, अनि उनीहरू चाहिँ जहिले पनि सधैँसँगै बस्दैन भनेको पाँचै भाइ एउटै परिवारमा बस्दैन हुन्छन्, ए छ सात महिनाको अलग अलग हुन्छन् रोटेसन अनुसारको त्यो घरमा पुग्छन् त्यो रोटेसन अनुसारको श्रीमतीसँग उनीहरूको सहवास हुन्छ बस्छ अनि त्यही तिनीहरूको बच्चा पाउँछन् अनि बच्चा पनि त्यो जेठो दाईको नाममा हुन्छन् होइन भनेको बच्चा चाहिँ जेठो दाईको नाममा हुन्छ सबै हो, अनि त्यो हुन चाहिँ यो भित्री रूपमा आमालाई थाहा हुन्छ यो यसको यो भनिदिन्छ आमाले भनिदिन्छ तर हामीले चाहिँ छुट्याउनु हुँदैन त्यो साझा बच्चा मान्नुपर्छ हामीले होइन, ए भनेको परिवारमा जेठो दाईले हेर्छन्
अनि जेठो दाई अन्तर्गत बच्चा हुन्छन् तर बच्चा सबैका हुन्छन् र कुन बच्चा कस कसका हुन्छन् भने आमालाई चाहिँ थाहा हुन्छ अरूलाई थाहा हुँदैन कि भनिँदैन भनिँदैन त्यो गप्पे रहेछ अनि साझा साझा हो भन्छ त्यो होइन मेरो मेरो हाम्रो मेरो हाम्रो हो भन्छ हाम्रो कस्तो कम्युन त त्यहाँ रहेछ नि त होइन अनि त्यो चाहिँ तपाईँको त्यसरी हुन्छ अनि हाम्रो चाहिँ तपाईँको एकदम तपाईँको हिजो अस्ति तपाईँ देख्नुभयो होला बौद्धतिर लोसार मनाउँदाखेरि थाहा हुन्छ त्यो ड्रेसेसहरू त्यो त सुसम्पन्न त्यो हिमाली बेगमा सायद बिरलै मान्छेले होला त्यो त्यो उलेन यो उनका त्यो लत्ता कपडा ड्राइङ त्यो त्यो सिप भयङ्कर हुन्छ हाम्रो आइमेहरूसँग अनि बन्ने बन्ने कपडा बन्ने बुन्ने त्यो ताको काट्ने होइन त्यो सारा सिप चाहिँ आइमेको आइमेको सिप चाहिँ के हो भने त्यो हेर्नुपर्छ अनि त्यो एकदम मिठो जाँड बनाउने है जाँडहरू छ नि त्यो एकदम सुपर अनि त्यो इस पनि त्यो जाँडमा हाल्ने त्यो मर्चा पनि हाम्रो जस्तो कहीँ पनि संसारमा पाउँ त्यो उत्तर बिहारमा पाउँदैन टिबेटमा पनि पाउँदैन एकदम गजबको इस इस तपाईँको चाहिँ त्यो फर्मुला हुन्छ हाम्रो रेसिपी हुन्छ होइन जडीबुडी कति हाल्ने तपाईँको त्यो के हाल्ने मलाई फर रेसिपी हुन्छ अनि यो कसरी बनाउने भन्ने हुन्छ यो सुपर छ त्यो रोङ सबै औषधि नै औषधि औषधि त्यो रोङ चाहिँ तपाईँको त्यो बोटियाहरूलाई हामीले रोङ भन्छ होइन त्यो तपाईँको चाहिँ हिमालीको तपाईँको चाहिँ उसमा खोजमा बस्ने मान्छेहरू अनि यो नै तपाईँको यो एउटा चाहिँ एउटा कल्चरल म्युजियम हो कि त्यो त्यो तपाईँको तपाईँ किनभने त्यो त्यो आर्काइक एकदम पुरानो तपाईँको रहन सहन सबै त्यही पाउँछ किनभने तिनीहरू भाग्य हुँदैन त्यो टिबेटमा के हुँदो रहेछ भने तपाईँ धार्मिक आन्दोलनहरू हुँदो रहेछ कि हजुर हजुर नयाँ पुरानो धर्मलाई फाल्ने नयाँ धर्म आउने धार्मिक सत्ता हुने सत्ताले चाहिँ दुःख दिने आफ्नो फलोवर बनाउने हुँदो रहेछ अनि त्यतिखेर पुरा मान्छेहरू चाहिँ भागेर आएर हिमालीको त्यो खोजमा बस्न आउँदो रहेछ संस्कृति जस्ताको जस्तै रहेछ नि अनि तपाईँ आर्यनबाट पनि त्यो त्यो खसहरू त्यसै त्यसै भएर त कर्णाली बसियो नि त्यो पनि तपाईँको त्यो लुकेको हो त्यो त्यो हिमालय चाहिँ खतर गजबको छ तपाईँको हिमालयमा यति कल्चर तपाईँ रिच कल्चर पाउँछ किनभने तपाईँको अहिलेको युगमा तपाईँको दुई तिन किसिमको युग तपाईँको हामीले चाहिँ यो नलेज ट्रान्सफर्मेसन अर्थात् तपाईँ यो ज्ञान संसारको तिनवटै युग चाहिँ तपाईँले चाहिँ देखिन्छ सुरुमा तपाईँको यो तपाईँ के भन्छ यो ओरल ट्रान्समिसन भन्छ मौखिक श्रुति श्रुति हो हिमालयमा हिमालयको ज्ञान छ श्रुतिमा छ त्यसपछि तपाईँको अनि टेक्सचुअल ट्रान्समिसन भन्छ वेदहरू आयो नि लेख्ने इतिहास सुरु भयो यो अक्षर सुरु भइसकेपछि लेख्ने तरिका सुरु भयो अनि त्यो त्यो चाहिँ हिमाली भेगमा तलबाट बाहुन र योगीहरूले ल्यायो माथिबाट हामी लामाहरूले ल्यायौँ त्यो पुरोहितले त्यो त्यो हामी पेसिया भन्छौँ तपाईँहरू वेद भन्नुहुन्छ त्यो लेख्ने होइन त्यो हो त्यो टेक्सचुअल ट्रान्समिसन हो त्यो त्यो अर्को चाहिँ ओरल ट्रान्समिसन हो सुरुको चाहिँ अहिले अनि त्यो युग गइसकेपछि त्यो यो त्यो ओरल ट्रान्समिसनको युगलाई चाहिँ यो यो टेक्सचुअल ट्रान्समिसनले विस्थापित गर्यो बुझ्नु भने अब टेक्सचुअल ट्रान्समिसनलाई अहिले चाहिँ डिजिटल ट्रान्समिसनले डिजिटल ट्रान्समिसनले विस्थापित गर्दैछ हो त्यो तिनवटा युग चाहिँ तपाईँको हाम्रो कर्णालीमा देख्न सकिन्छ तर फेरि अब फेरि ओरल ट्रान्समिसनमा आयो नि त फेरि हेर्नु न हामी बोल्दैछौँ नि त हजुर अब टेक्स लगभग गायब भइसक्यो होइन फेरि ओरलमा आयो भनेपछि हामी त्यही पुग्दैछौँ र समाज पनि त्यही हो तपाईँको सुन्नुहोस् सुरुको समाज चाहिँ माइक्रो समाज थियो सानो सानो सामुदायिक थियो होइन अनि त्यस बिचमा चाहिँ अब राष्ट्रिय समाज आयो राष्ट्र निर्माण भन्छ नि हामी हामी सबै नै अब अहिले चाहिँ ग्लोबलाइजेसन आयो होइन यो ग्लोबल युग आयो अब बिस्तारै ग्लोबल युगबाट फेरि मान्छेहरू सामुदायिक उसमा फर्किँदैछ होइन तपाईँको चाहिँ अब त्यो चाहिँ तपाईँको चाहिँ यो सबै धेरै जस्तो तपाईँको हिमालयमा हामी देख्न सकिन्छ होइन रिसर्च गरेर तपाईँ हेऱ्यो हो भने सूक्ष्म दृष्टिले हेर्ने हो भने त्यो सबै चाहिँ त्यहाँ छ जस्तै तपाईँको पाँच पाण्डव तपाईँको पाण्डवहरू हिमालयमा बाट स्वर्ग गयो भन्छ नि अब हाम्रो त्यही त्यही हाम्रै तपाईँको सिमकोटबाट हामी हामीहरूलाई खस भाषामा बार्थबल्य भन्छ चार गाउँ बार्थबल्य भन्छ होइन अनि अर्को चाहिँ तिन छ गाउँलाई साठी खोले भन्छ हामी टुक्चुलुङ्बा भन्छौँ हाम्रो दुई दुईवटा नाम छ हामी चाहिँ आफूलाई निन्बा भन्छौँ यो दुई दुईवटा नाम कम्प्लेक्स छ कि एकदम अनि अब यिनीहरू के छ भनेदेखि तपाईँको यो सेतो बक्खु उनको बक्खु लाउने यो यस्तो चाहिँ रौँ पनि यस्तो चाहिँ थोचो भन्छ त्यसलाई थोर्चो भन्छौँ हाम्रो भोटे भाषामा यो लागेको हुने बाँध्ने बहुपति विवाह बिहा गर्ने पाण्डव द्रुव यो उसको द्रौपदीको बिहा गर्ने अनि लुगा पनि सेतो लाउने
त्यो त्यो ऊ जस्तो पाण्डव जस्तै न, अनि रौँ पनि त्यस्तै बाँध्ने, जुरो जस्तो बाँध्ने. अनि त्यहाँबाट तपाईँ जाँदै गयो भने लिमीको त्यो त्यो तपाईँ देख्नुभयो नि तल त जङ्गल होइन, एकदम राम्रो जङ्गल. त्यसपछि माथि पाटनहरू आयो होइन, अनि पाटनबाट क्रस गरेपछि तोलुङ खोला कस्तो छ, त्यसपछि कैलाश मानसरोवरको दर्शन त्यहीँबाट हुने. यो सब त्यो नेचर र कल्चर दुवै तपाईँ के छ भने पाण्डव भाषामा त्यो हुम्लाबाटै नै कैलाशमा पुग्यो कि जस्तो पनि देखिन्छ त, कल्चर पनि त्यस्तै छ नि त्यहाँ होइन. पाण्डव विवाह हो त्यो, त्यही त अहिले हामीले जे हेर्दैछौँ होइन, पोली एन्ट्री भनेर जे हेर्दैछौँ त्यो त्यो त्यही बाटो गएको थियो भन्ने कुरा त त्यसले पनि प्रमाण देखाउँछ कि कि यहीँ थियो अथवा यहीँ ह्यापन्स भएको थियो त्यो घटनाहरू, कि चाहिँ त्यो बाटो भएर गएका थिए र सिकेका थिए. सिक्नु मात्रै त सिकाइले मात्रै त यो स्टे भएको अहिलेसम्म नहुनुपर्ने होइन त, भनेपछि यहाँ थियो अन्त द्रौपदी प्रथा अथवा बहुप्रति प्रथा यहाँ थियो अन्त अन्त दाजु हजुरहरूसँगै. त्यतिखेर हामी जतिखेर हालजीमा गयौँ पहिलो दिन होइन, दोस्रो तिल गाउँ, अर्को जाङ, फरक फरक गाउँमा बस्दा म हरेक दिन बहुप्रति प्रथा भएकै घरमा बसेको थिएँ होइन, तिनै पटक. भनेको अहिलेसम्म चाहिँ यो बहुप्रति प्रथा बाँकी छ, अब सकिने हो कि के? अब सकिने हो, त्यो सक्छ. त्यो त्यो तपाईँ के भन्छ भने अब यही यही कुरा छ त, मैले तपाईँको चाहिँ अब हामी पोलिटिक्स गरेर म यसरी कुनै चिज यहाँबाट लिन्छौँ, कुनै चिज त्यहाँबाट लिन्छौँ होइन, मैले आफू अन्डरस्ट्यान्डिङ बनाउनलाई. तपाईँको यहाँ यो के भन्छ, तपाईँको स्ट्रक्चर डिटरमाइन सुपर स्ट्रक्चर भन्छ के भन्थ्यो भने, यो भनेको उपरि संरचनाले उपरि संरचना निर्धारण गर्दछ भन्छ. संरचना भनेको इकोनोमिक यो के भन्छ अर्थव्यवस्था हो है. अर्थव्यवस्था परिवर्तन भइदियो भने, टेबल परिवर्तन भयो भने टेबलमाथि राखेको चिजहरू सबै परिवर्तन हुन्छ भनेको. टेबल घोप्टियो भने तपाईँको यो यो नोट कपीहरू यहाँ यहाँ ग्लास ग्लास राख्नु छ भने त्यो पनि घोप्टिन्छ भने मतलब सँगसँगै हो. युग निर्धारण चाहिँ तपाईँको यो यो उत्पादनले उत्पादन पद्धतिले गर्दो रहेछ, तपाईँको इकोनोमिकले गर्छ. हिजो हाम्रो बाटर इकोनोमी थियो त्यहाँ कर्णालीमा. बाटर इकोनोमी भनेको वस्तु विनिमयको, माथिबाट नुन ल्याउने, ऊन ल्याउने, तलबाट तपाईँको खाद्यान्न लाने, सट्टापट्टा गर्ने, त्यो उत्पादन पद्धति थियो होइन. अहिले क्यासमा आयो सबै न, अब नोट नोटमा आयो नि. अब अहिले बजार अर्थतन्त्र आयो. हिजो हाम्रो त्यो तपाईँको गुजारा उन्मुक्त गुजारा ऊ थियो, अर्थतन्त्र थियो गुजाराको अर्थतन्त्र. अब अहिले चाहिँ बजार विश्वव्यापी बजार अर्थतन्त्र आयो नि. अब बजार अर्थतन्त्र गर्दाखेरि तपाईँ हामीमा एकदम तपाईँको हाम्रो साइकोलोजी पनि परिवर्तन भयो. हामीहरू सबै खन्चुवा भयौँ, हामीहरूमा लोभ जाग्यो, हामी आफ्नो उत्पादन हामीसँग छैन नि. अब अहिले मनी भनेपछि त मान्छे मरिहाल्छ होइन. हो त्यसले गर्दाखेरि तपाईँ के भयो भने मेन चाहिँ तपाईँको तल्लो भेगमा सुरुमा त्यो यो यो साठी खोले भन्छ अघि मैले भने नि हुम्लाको पल्लो साठी खोलेले छोड्यो त्यो पोली एन्ट्री. अब अलिअलि बाँकी छ अनि त्यसपछि हामीले छोड्यौँ. हामी एकदम बलियो पोली एन्ट्री समाज हो त्यो हाम्रो. अब अहिले हामीले छोड्यौँ. अब हामीमा धेरै मात्रामा तपाईँको यो बजार अर्थतन्त्रको प्रभाव परिसक्यो, नगदको प्रभाव पऱ्यो हामीमा. अनि माथि चाहिँ तपाईँको चाहिँ के भन्छ लिमीतिर तपाईँको यो अब अहिले बचेकुचेको चाहिँ लिमीमै राम्रोसँग बचेको छ होइन. हामी लिमीमै बसेको छ, लिमीको त यतिसम्म बचेको छ बाबा तपाईँको. इभन लिमीको केटो अमेरिकामा 18 वर्ष बस्दाखेरि पनि उसको त्यो बुढी बाउजूले उसले त्यागेन. आमा जतिको बुढी छ उसले अमेरिकामा त्यो तपाईँको चाहिँ त्यो त्यो बाउजूले घुम्न लिएर घुमाएर ल्याए. हामी हो भने जहाँ गयो उहीँ फसिहाल्छौँ त. त्यो बाउजू न साउजू गर्को त्यो ऊ हुँदैन नि. तिम्रो साइकोलोजी कति स्ट्रङ रहेछ त्यो हाउस होल्ड इकोनोमीको निम्ति, हाउस होल्डलाई इन्ट्याक्ट राख्नको लागि, इन्टिग्रेटेड राख्नको लागि होइन. यो उसले त्यहाँ अर्काको सुन्दरीले सुन्दरी देखेन त्यहाँ, हाँ अर्काको त्यो त्यो युवाले युवतीले युवती देखेन त्यसले. आफ्नै आमा भन् आमाको जस्तो भाउजूलाई अमेरिका लिएर गएर फर्काइ ल्याइदियो, त्यो आफू फर्केर आयो. त्यस्तो पनि उदाहरण छ त्यहाँ लिमीमा.
अब कस्तो हुन्छ यो बहुप्रति प्रथाको परिवार चाहिँ कस्तो हुन्छ, थोरै त्यसको बताइदिनु न, कसरी चल्छ परिवार अनि त्यसका राम्रा पक्ष नराम्रा पक्ष के छन् अहिले? अब बहुपति विवाहमा त तपाईँको अगाडि त हामी बहुपति विवाह चल्दाखेरि त तपाईँको हामी त्यो चार गाउँ मेरै समाजको कुरा गर्ने हो, चार गाउँमा त बाहिर बिहा गर्नै मिल्दैन मिल्दैन होइन, एकदम स्ट्रिक्टली स्ट्रिक्टेड हो त्यो। अनि त्यतिखेर तपाईँको तपाईँको हाम्रो समाज असाध्यै तपाईँ 1980-85 1980-85 त्यो मजबुत रूपमा राम्रो काम गरिरहेको थियो बहुपति प्रथा त्यहाँ मेरो समाजमा। अनि तपाईँको के दाजुभाइहरू सबै टाढा जाने, 7 महिनासम्म हामी आसामतिर जान्छौँ होइन काम गर्न, काम गर्न काम गर्न भेडा लिएर, भेडा भनेको हाम्रो भेडा पाल्छ नि त, चौरी तल जाँदैन, चौरी तल जाँदैन इलिभेसनको कारणले होइन, तर हामी भेडा लिएर जान्छौँ तल। अनि बाटो पनि राम्रो थिएन नि त्यतिखेर, अनि त्यो भेडा चाहिँ तल बोटको नुन बोकेर तल जाने हो। अनि यो कालीकोटको राजकोटतिर हाम्रो नुन साड्ने हो चामलसँग होइन, अनि त्यो जाने हो। अनि त्यो असममा त्यो ठाउँ ठाउँमा हाम्रो इष्टमित्रहरू हुन्छन् कि असममा, असममा त्यहाँ बस्ने हो हिउँदरी 3 महिना जति। अनि त्यो त्यो के भन्छ यो माउ भेडा अर्थात् तपाईँ फिमेल भेडाहरू त्यहीँ राख्ने हो होइन। अनि त्यो यो यो के भन्छ पुर्सु भेडा चाहिँ भेडा बाख्रा, अनि फेरि जाग्ना, जाग्ना भन्छ त्यहाँ, जाग्ना भनेको जाग्ने लुगाल, जाग्ने लुगाल भन्ने हुन्छ नि, लुगाल भन्ने तपाईँले चिनेकै छैन, यो अनौठो छ त्यो लुगाल भनेको त्यो भेडामा जाग्ने कर्णालीमा त प्रायः जस्तो त्यो जाग्ना भनेको भेडाबाटै खाद्य ढुवानी गर्ने हो के, ए यातायातको साधनहरू नै हुँदै रहन, त्यसले भन्छ जाग्ना। अनि जाग्ना जोसँग छ उधनी छ हुन्छ, जाग्ना जोसँग हुँदैन उधनी हुँदैन, भनेको त्यहाँको यातायातको साधन भनेकै भेडा, चौरी भेडा। अनि यो मोटर आउनुभन्दा अगाडि पश्चिम नेपालमा साह्रो ढुवानी गर्ने तपाईँको चाहिँ, मैले एउटा लेख पनि लेखेको थिएँ त्यसबारेमा, कर्णालीमा कर्णालीको खाद्यान्न आपूर्तिमा क्याराबानको भूमिका भनेर होइन। तपाईँको चाहिँ त्यो अछाममा मङ्गलसेन अनि कमल बजार, तपाईँको चाहिँ यो विभिन्न त्यो त्यो ढोटीका तपाईँको हाट बजारहरू सबै यही भेडाहरूबाट ढुवानी चल्थ्यो अगाडि। हो, हामी त्यहाँ हुम्लाको सदरमुकाममा बस्दा पनि हजुर भेडाहरूले नि सामान लिएको। अब त्यो माउ भेडा चाहिँ तपाईँ अछाममा राख्ने, अनि पुरुष भेडा चाहिँ फेरि सामान जाँदालाई तल तर के भन्छ यो अहिले चाहिँ यो कटाक्षे भन्छ हजुरको, यो यो कैलालीमा पर्छ, कटाक्षे चिसापानी अनि त्यो पातोवाडी बडचौर राजापुर होइन, उताबाट उन बोकेर ल्याउने नुन, उनीहरू नुन उन चाहिँ हाम्रो हामी समय मात्रै हो होइन, उन उन चाहिँ त्यो बेडाले बोक्दैन, फेरि उन चाहिँ हाम्रो जोबा भनेको चौरी चौरीलाई बोक्छ होइन, यागले बोक्छ, याग तल आउन सक्दैन त्यही बसी त। अनि यो नुन चाहिँ यो भेडाले बोक्छ बढी भाग, अनि तर सम्म पुर्याउँछ। अनि पहाडी ब्याङ्कमा नुन हुँदैन होइन, नुन नभएको हुनाले त्यो पहाडी ब्याङ्कमा पनि धेरै तपाईँको एकदम पश्चिम नेपालमा त एउटा उखान नै चलिया छ, नुन खाने भए पोइकिन टोप्दो भन्छ, के हो त्यो नुन खाने भए भनेको, यदि मसँग नुन प्रशस्त हुँदो हो त घरमा पोइकिन टोप्दो भनेको, श्रीमान मर्यो भने त्यसको दोष चाहिँ श्रीमतीले दिने चलन थियो कि अगाडि पहाडी ब्याङ्कमा होइन, उइडो उइडो भयो नि जब होइन, अनि श्रीमान टोकेको भनेको त्यो मार्ने टोकाऊ भनेर मार्ने भनेको ए होइन, अनलकी नि तिम्रो लग्नेले तिम्रो दशाले गर्दाखेरि फाल्यो तिम्रो होइन उसको भाग्यले भनेर उसलाई चाहिँ दोष दिने चलन थियो कि अगाडि। त्यसरी उसले के भन्छ भने नुन खाने भए पोइकिन टोक्दो भन्छ होइन, यदि नुन खाने नुन थियो भने घरमा श्रीमान एक्सिडेन्टमा मर्दैन थियो भन्ने हो। अनि धेरैजसो श्रीमान चाहिँ तपाईँ नुन खा नुन नुन लिन जाँदाखेरि मर्दो रहेछ कि पहाडी ब्याङ्कमा, त्यसमा नुनको भ्यालु धेरै भएको उतिखेर। अनि हाम्रो भेडाहरू चाहिँ बोटेहरूले नुन ल्याउने तल तल ल्याउने। अब पछि चाहिँ तपाईँ के हो भने 1950-51 तपाईँ यो मलेरिया तराईमा मलेरिया उन्मूलन गऱ्यो, मलेरिया उन्मूलन भइसकेपछि भारतीय नुन आउन थाल्यो, यो तपाईँकै पालामा भइरहेको छ होइन सबै। अनि अनि त्यसपछि मठानो थिएँ होइन त्यतिखेर। अनि तपाईँको यो हाट बजार तराईका हाट बजारहरू छ नि सब तपाईँको चाहिँ तराईको ऊको नुन आयो, भारतीय नुन आयो। अनि पछि चाहिँ के भनिदियो भने भारतीय नुनमा आइडिन छ भनिदियो, टिबेटन नुनमा आइडिन छैन भनिदियो। त्यो अहिले त त्यो चाहिँ एकदम राजनीति थियो भनिन्छ नि, नुनको राजनीति त्यतिखेर। अनि त्यसपछि हजुरको चाहिँ सरकारले के गरिदियो भने पोलिसीमा के प्रभाव पारिदियो भने, अनि यो भारतीय नुन टिबेटन नुन खानु हुँदैन,
भारतीय नुन खानुपर्छ भने हेलिकप्टरबाट तपाईँको चाहिँ मोटर आउने ठाउँमा मोटर नआउने ठाउँमा हेलिकप्टरबाट राज्यले अनुदान दिएर नुन नुहानी गरिदियो। अनि त्यो गरिसकेपछि हाम्रो हिमाली भेगका सारा तपाईँको चाहिँ व्यापार खतम भयो होइन। अनि व्यापार खतम भइसकेपछि अनि यसको प्रभाव चाहिँ केमा पऱ्यो भनेदेखि अहिले तपाईँको चाहिँ माथिको नुन माथिल्लो टिबेटन नुनको व्यापार खतम हुनु एकतिर, अर्कोतिर तपाईँको चाहिँ यो सामुदायिक वन होइन यो मिड हिल्समा सामुदायिक वन आउनु होइन, सबै सामुदायिक वनले तपाईँको हाम्रो चाहिँ यो माइक पुस्तौँसम्म तपाईँ तलमाथि गरेको यिनीहरूलाई चाहिँ रिकगनाइज नगर्नु हाम्रो ट्रान्सह्युमन लाइफ स्टाइलको होइन, त्यसलाई रिकर्ड नगर्दाखेरि अनि त्यो नर्थन भेलको सारा मान्छेमा तपाईँको चाहिँ खाद्यान्न अब आपूर्तिमा अप्ठ्यारो पऱ्यो किनभने त्यहाँ त उर्वरा थिएन होइन, बाहिरबाट साटेर त्यो त्यसरी चाहिँ चलिरहेको थियो, उँधौली र उमौली मार्फत चलिरहेको थियो लाइफ स्टाइल त होइन, क्याराबान मार्फत चलिरहेको थियो होइन, त्यहाँको सभ्यता नै क्याराबान, त्यो क्याराबान सभ्यता नै त्यस्तो हो, त्यो उत्तरको नुन द उन दक्षिणको तपाईँको खाद्यान्न होइन, अनि बिहा पद्धति पनि त्यही हो, तपाईँ उत्तरमा तपाईँको त्यो बहुपति दक्षिणमा बहुपत्नी, कर्णाली अञ्चल दक्षिणमा हिन्दूहरूमा त बहुपत्नी थियो नि फेरि, यो के थियो फेरि हो नि होइन, बहुपत्नी मात्रै होइन सती प्रथा थियो त्यतिखेर त फेरि यति यता खसतिर, हाम्रो त थिएन सती प्रथा, हाम्रो चाहिँ आइमाहरूको मातृसत्ता हो, हाम्रो चाहिँ मातृसत्ताबाट आएको समाज भयो त्यो, तपाईँहरू पितृ समाजबाट आएको समाज भयो, अनि त्यसको दुईवटा फरक छ तपाईँको, हिमाल वारी चाहिँ के भन्छ बहुपत्नी पितृसत्ता, हिमाल पारीबाट आएको कल्चर चाहिँ बहुपति र मातृसत्ता, बुझ्नुभयो के। अनि यतातिरको तपाईँ मोड अफ प्रोडक्सन भनेको उत्पादनको स्वरूप भनेको कृषि थियो, कृषिलाई चाहिँ यो गोड्नुपर्ने त्यो भन्दा विडिङ गर्ने गर्नुपर्ने आइमाईको काम बढी पाउँथ्यो त्यहाँ, श्रीमती धेरै ल्याउने कारण त्यो मजदुरको रूपमा, ए तल चाहिँ खेतीपाती हुन्थ्यो, मकै धान चामल हुन्थ्यो र धेरैजना स्वास्नी भेला गर्ने माथि चाहिँ भेडाको व्यापारको काम गर्नुपर्ने, पुरुष धेरै चाहिने महिलाको, तल उत्पादन हुने माथि उत्पादन नहुने, यो फ्रेगमेन्टेसन जग्गाको चाहिँ ऊ नहोस् भनेर के भन्छ त्यो फ्रेगमेन्ट हुन्छ नि, एउटा त उर्वरा छैन अर्कोतिर भाइ छोडिँदाखेरि त फेरि बाँड्नु पऱ्यो त जग्गा, खटिकरण गर्नु पऱ्यो नि, उता त जग्गै हुँदैन, जग्गै हुँदैन, जग्गा भए पनि उठबारा हुँदैन नि होइन, अब जस्तै लिमीमा तपाईँको वर्षको एकचोटि नाफल पाक्ने हो त्यो है, लिमीमा हामी कहाँ चाहिँ दुई अनाज पाक्छ, हाम्रो पनि दुई किसिमको अनाज छ, लैजिङ भनेको अप्पर यो अलिकति अग्लो जग्गा चाहिँ एक बाली पाक्छ सालको, अनि तल झोसियोछिङ भन्छ यो ल यो के भन्छ अलिकति तल्लो जग्गा त्यहाँ दुई तुले भन्छ, दुई तुले भनेको दुईवटा अनाज पाक्ने हो त्यहाँ हाम्रोतिर होइन, अनि त्यस कारणले अनि त्यो साथसाथै हामीले चाहिँ भेडाको चाहिँ तपाईँको क्याराबान चाहिँ हामीले जोडिदिएको हुनाले नुन व्यापार जोडिएको हुनाले अनि यो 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 कल्चर चाहिँ त्यहाँ रह्यो हजुरको। अब अब ठिक छ, यो त यो साथसाथै हुँदै हुँदै हामी मतलब हेरौँ न त यो बहुपति प्रथा होइन अहिलेसम्म स्टे हुने कारण के हो? अब त्यो कल्चरकै रूपमा डेभलप भइसकेपछि त्यो त अहिलेसम्म त सधैँ छ, तर धेरै अहिले त धेरै तपाईँको छोडिसक्यो, मेरो युगदेखि छोडिसक्यो, जब तपाईँ हजुरले नि विद्रोह गर्नुभयो, विद्रोह गऱ्यौँ सँगसँगै हामीले के भयो भने अहिले हुन चाहिँ हजुर पनि हो होइन, हजुरले मतलब हजुरको परिवारमा कसले बिहा गरेर ल्याउनु भयो, दाजुले कि हजुरले? मेरो श्रीमती लभ म्यारेज गरे, मैले म काठमाडौँ पढ्न आएँ, छ महिना यहीँ पनि राखेँ, त्यसपछि श्रीमतीले गएर फर्काइदिएँ मैले, तिमी चाहिँ भाइले हेर्नुपर्छ भनेर होइन, अनि भाइलाई हेरेको हेरे भइगयो सुन्नुहोस् है त, त्यसपछि हजुरले त्यसपछि म अर्को बिहा गरेँ नि पछि होइन, अर्को बिहा गर्नुपर्ने बाध्यता भयो, अनि मेरो घरमा द्वन्द्व भयो तपाईँको, मेरो श्रीमती जेठी श्रीमतीको मन दुख्यो, तिमी म लभ तँसँग गर्ने अनि तिमी चाहिँ मलाई चाहिँ भाइसँग लगाउने अनि अहिले चाहिँ तिमी चाहिँ यस्तो गर्ने भनेर मलाई आरोप त्यो त्यस्तो लगाइदियो, अनि ऊ मसँग सन्तुष्ट छैन नि हेर्नुहोस् होइन कुरा फ्र्याङ्कली गर्दाखेरि, अनि त्यसरी भयो, फेरि अर्को मेरो यो जीवनकालमा तपाईँको धेरै परिवर्तनहरू भयो कि, तपाईँको के भयो भने परिवर्तन भयो भनेको कस्तो त्यो, अब तपाईँ अगाडि त हाम्रो क्याराबानमा तपाईँको चाहिँ अगाडि हाम्रो चाहिँ व्यापार बिजनेस सबैमा तपाईँ सट्टापट्टाको हो त्यो वस्तु विनिमय हो के,
अगाडिको हाम्रो युगको उत्पादन स्वरूप भनेको वस्तु विनिमय हो, मैले भने नि अघि न वस्तु विनिमय हो. अब मेरो युग मेरो ऊबाट तपाईँको यो नगदी ऊ आउनु थाल्यो, सुरु भयो. जब नगद सुरु भयो तब पोलिएन्ड्रीमा तपाईँको फ्रेगमेन्टेसन आयो के, बुझ्नुभयो नि के. अब त्यो त्यो पैसा चाहियो, अब पैसा चाहियो, नयाँ नयाँ तपाईँको चाहिँ अब टेक्नोलोजी चाहियो. सहरहरूमा कलकत्ता जाने भयो, दिल्ली जानुपर्ने भयो, देख्यो काठमाडौँ आयो, मुभमेन्ट बढ्यो कि नगदीले गर्दाखेरि मुभमेन्ट बढ्यो मान्छेहरूको. त अगाडि त मुभमेन्ट थिएन, हेर्नु सीमित मुभमेन्ट थियो. भेडा हेर्न जाने, चौरी लिएर जाने, यता जाने, बाँडफाँड हुँदा ठिकै थियो, चलेकै थियो. पैसा भनेको त्यो नुन हो, त्यो नुन त गरुको हुन्छ, जहाँ चाहिँ बोकेर जाने मिल्दैन होइन. त्यो तपाईँको तपाईँको चाहिँ क्यास भनेको नुन हो, त्यो सीमित एरियामा थियो, थियो. त्यसकारण पनि रमाइलो हुने, आफ्नो ठाउँमा फोकस भएर आउने. अनि त्यो बाहिर बाहिर योले के भन्छ तपाईँको बहिर्मुखी नहुने क्या मान्छेहरू, अन्तर्मुखी भएर बस्ने थियो त्यो. अब अहिले चाहिँ के भयो भने बहुर्मुखी भयो, जहाँ गयो उहीँ बस्दिने के. अब विद्यार्थीहरूले भेडा बेचेर बुवाहरूले बिचाएर अब मेरो यो यो घर चलाउनलाई मेरो यो छोराले चाहिँ साथ राम्रो दिएला, यसलाई म क्षमतावान बनाउँछु भनेर उसले पढ्न पठायो. पढ्न पढाएपछि भेडाहरू बेच्यो, अनि धनी मान्छेहरू बोर्डिङमा पढायो. त्यो पढाएको मान्छे पठाएको पढाइ भयो, ऊ काठमाडौँबाट फर्केर नआउने भइगयो. जन जन अमेरिकातिर जान लाग्यो, युरोपतिर जान लाग्यो, जन जन उता उता जान लाग्यो तपाईँको. अब अहिले हिजो हिजो मैले त्यो त्यो उसमा हेरेँ तपाईँको यो मानी भनेको एउटा जात्रा चल्छ कि हाम्रो गाउँमा. त्यो जात्रामा अगाडि त यति आकर्षित हुन्थ्यो, त्यो घर गहना सारा तपाईँको चाहिँ बाहिरबाट कमाएर ल्याएर खालि भित्र ल्याउने भित्र ल्याउने होइन. त्यो चाइनिज बक्खु त्यो एउटा एउटा बक्खुको 1 करोड रुपियाँ पर्छ अहिले. त्यति महँगो, त्यति महँगो छ. सिल्कको सिल्कको के हो त्यो, त्यो एउटा बखु नै हुन्छ के, सिल्कको सिल्कको सिल्क रोड भन्ने छ नि त, जहाँबाट सिल्क बाहिर जान्थ्यो हामी होइन. अनि ब्रोकेटहरू त्यो धनीहरू चाहिँ त्यहाँ जान, त्यो सिल्क सिल्क सप्लाई हुने भएरै सिल्क रोड भयो. सिल्क रोड भएको त्यो हाम्रो चाहिँ यो हाम्रो चाहिँ सल्ट रुट हो, ग्रेन रुट र सल्ट रुट हो हाम्रो चाहिँ. अनि चाइनाको चाहिँ सिल्क रोड चाहिँ उताबाट आएर हाम्रो कनेक्सन हुन्थ्यो कि, त्यहाँ बेड हुन्थ्यो टिबेटमा, त्यो त्यो बजारहरूमा टिबेटन मार्केटमा. अनि त्यो भएको हुँदा हामीले त्यो किन्थ्यौँ, अनि त्यो जात्राहरूमा हामी लाउने भयो धनाढ्यहरूले. अनि एउटा एउटा घरमा कम्तीमा पनि एउटा एउटा अर्थात् दुईवटा तपाईँको चाहिँ त्यो त्यो बखु हुन्छ, जुन बखुको 1 करोड पर्छ है. एकजना 80 लाखमा किनेछ, 1,20,000 बेच्न खोजेर 1,20,000 होइन. तपाईँले देख्नुभयो नि, त्यो लिमीमा देख्नुभयो नि, भयङ्कर महँगो. त्यो महिलाहरूले पछाडि लाउने धेरै महँगो, त्यो त्यो ऊहरू असाध्यै महँगो. त्यो एम्बर मलाई लगाइदिएको लुगा पनि महँगो है, महँगो नि हजुरको होइन. त्यो 1,00,000,000,000 हो तीहरू सामानहरू. त्यो त्यो अगाडि यसो व्यापार गर्दै आउँदै त्यो तपाईँको अन्तर्मुखी भएर बाहिरबाट जम्मा गर्थ्यो. आफ्नै गाउँ संसार आफ्नो गाउँले ठान्थ्यो के, आफ्नो समुदायलाई ठान्थ्यो, देउताको पूजा गर्थ्यो होइन. तपाईँको त्यो त्यही देउताको आशिष लिएर टाढा जान्थ्यो होइन. तपाईँको चाहिँ त्यो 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 देउता घरको देउता अरू त्यो गाउँको देउताहरू हुन्छ, घरको देउता हुन्छ, मूलको देउता हुन्छ, कुल कुल स्वामी भन्छ, अनि ग्रामी भन्छ, गाउँको देउता हुन्छ, तिनीहरूले कन्ट्रोल गर्छ. हाम्रो सरकारको पहुँच कम थियो त्यहाँ. सरकारको गाउँ त्यो सरकार त खालि डर डर देखाउने मात्रै हो, त्यहाँ पुलिस पठाउने होइन, आतङ्कित पार्ने उतिखेरको सरकार नि होइन, कर ल्याऊ भन्ने, त्यो दुःख मात्रै दिने नि होइन, सुविधा केही नदिने त्यस्तो थियो. तर त्योभन्दा बढी चाहिँ उनीहरूले चाहिँ तपाईँको त्यहाँकै ठाउँको त्यो देउताबाट त्यो ऊबाट सञ्चालित थियो त्यो. त्यसैले म चाहिँ त्यसले देवसत्ता भन्न चाहन्छु. देवसत्ता देवसत्ताको त्यो त्यहाँ देवसत्ता थियो त्यहाँ होइन. दामीहरू जान्थ्यो, कैलाश जान्थ्यो, मानसहरू जान्थ्यो, त्यहाँबाट शिव महादेवबाट तपाईँ वर मागेर आउँथ्यो होइन. अनि त्यो त्यसपछि गाउँमा आएर उनीहरूले छिन्थ्यो. न्याय न्याय त्यहाँ न्यायाधीश राम्रो थिएन, न्यायाधीशमा करप्सन हुन्थ्यो, त्यो न्यायाधीशलाई विश्वास गर्ने थिएन सरकारको. अनि के भन्छ त्यो त्यो इन्जिनियर थिएन, त्यहाँ सिँचाइ थिएन, त्यो देउतासँग माग्ने वरदान माग्ने. अहिले राज्यसँग योजना माग्छ नि, उतिखेर सारा वरदान उसँग माग्ने हो क्या, देउतासँग माग्ने हो त्यो. अब त्यो तपाईँको छोरा छैन भने छोरा माग्ने होइन, गाई छैन भने गाई माग्ने, त्यो बेडा छैन भने बेडा माग्ने होइन. देउताको देउता त्यस्तो थियो, देउसत्तै थियो त्यहाँ. त्यो सबकन्सियस माइन्डमा उनीहरू तयार भएर बसेपछि त त्यो प्राप्त पनि हुने, प्राप्त पनि हुने भयो र विश्वास पनि हुने भयो. आस्था हो नि त्यो, त्यो त्यही नै आस्था हो. त्यो आस्था भनेको एकदम बलियो रहेछ कि. हामीले मान्छेको आस्थामा तपाईँको दखल गरिदिन्छौँ होइन. हामीले के सोध्छौँ भने अहिले सारा नै सरकारले नै सबै थोक सर्वत्र ठाउँमा चाहिँ राज्य सत्तले चाहिँ सकिया छ जस्तो कुरा गर्छ. त्यो राज्य सत्ता कति ठाउँ पुगेको हुँदैन हेर्नुहोस् होइन. उसको पनि लिमिटेसनहरू छ नि होइन. त्यो लिमिटेसनमा त बाहेक त दैवी देवसत्तले त गर्छ नि, गभर्मेन्ट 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 त अरूले गर्दैन.
होइन त्यसैले आस्था भनेको तपाईँको यति महत्त्वपूर्ण रहेछ त्यो आस्थालाई हामीले जगमगाउन खोज्यौँ कि अहिले हामी पछिल्लो कालखण्डमा आएका म जस्ता मान्छेहरूले म जस्ता नेताले म जस्ता मान्छेहरूले होइन तपाईँ त्यसमा उनीहरूको आस्थामा म हो नि रेडिकल म मार्क्सिस्ट भएँ होइन कहाँ मेरो बुवा आस्तिक थियो म नास्तिक भएर जन्मेँ अनि बिचमा मलाई चाहिँ तपाईँको चाहिँ एक किसिमको तपाईँ मलाई त्यो भनेको एकदम म दुविधामा परेँ मलाई तपाईँ एक किसिमको मानसिक ऊ पऱ्यो मलाई त्यो डुआलिज्ममा परेँ क्या म पैसा म फर्केर गएँ म बिरामी भएँ त्यसैले म पछि याचुकमी पत्ता लगाएँ म याचुकमी पत्ता लगाउने त म हो नि सबभन्दा पहिले त हो र नेपालमा याचुकमी पत्ता लगाएर अहिले याचुकमी बिजनेस सुरु गर्ने चाहिँ म हो किनभने म आफूले हिलिङ गर्नलाई पत्ता लगाएको हजुरको होइन अब अहिले म त्यही रिसर्च गरिरहेको छु याचुकमीको रिसर्च गरिरहेको छु मैले चाहिँ तपाईँको के स्वास्थ्यको लागि ठिक गर्छ भनेर तपाईँको यो चाहिँ मैले चाहिँ अब एउटा अर्कै छ फेरि त्यहाँ तपाईँको एउटा मण्डल बन्ने हुन्छ त्यो मण्डलभित्र हुन्छ किनभने पुरानो सोचमा आध्यात्मिक सोचमा के हुन्छ भने डिभाइन इज पर्फेक्ट भन्छ कि हामी वी आर इनपर्फेक्ट होइन हामी चाहिँ तपाईँको निकृष्ट मानव जन्म नै निकृष्ट अनि त्यो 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 आध्यात्मिक जगत चाहिँ उत्कृष्ट अनि त्यहाँ सबै थोक छ त्यो सबै केमा छ भने कन्सिल रूपमा छ अर्थात् तपाईँ कन्सिलले नेपालीमा के भन्ने सबकन्सियस रूप होइन होइन कन्सिल भनेको तपाईँको त्यो लुकेको अवस्था के अप्रकटीय अवस्था त्यो भएको तर अप्रकटीय अवस्थामा भएको पर्फेक्ट तर अप्रकटीय रूपमा भएको होइन अब अनि यो यो तपाईँको बिचको मान्छेहरू के हुन्छ भने तपाईँको सुरु सुरुमा धामीले त्यसलाई डिस्कभरी गर्यो होइन एउटा युग धामीको युग गयो पछि आएर यो तेर्दुम्बा भन्छ हाम्रो बोडे भाषामा त्यो ट्रिजर रिभिलर भन्छ के अङ्ग्रेजीमा त्यो त्यो निधिहरू उत्खनन गर्ने के पत्ता लाउने अहिले साइन्स भयो त्यही कुरा धामीले गर्थ्यो पहिला अगाडि धामीले गर्थ्यो त्यसपछि लामाले गर्थ्यो लामा योगीहरूले गर्थ्यो अब अहिले आएर साइन्सले गर्न थाल्यो साइन्टिस्टले प्रविधि त्यो के हो भने त्यो यो जगतमा छ यो सृष्टिमा छ त्यो एकदम उचित के भन्छ त्यो पर्फेक्ट उसमा छ त्यो त्यो तपाईँको चाहिँ के भन्छ तपाईँको पर्फेक्ट अवस्थामा छ र त्यो कम्प्लिट अवस्थामा छ होइन पूर्ण छ पूर्ण छ अब अपूर्ण हामी त त्यो ज्ञान पूर्ण छैन होइन हामी त इभोल्युसनबाट आएर ज्ञान अलिअलि अलिअलि ज्ञान बढ्दै आएको हो अब हामीले त्यसलाई चाहिँ अलिअलि त्यो क्रेस्मेटिक रूपमा जन्मेका मान्छेहरू आउँछन् नि अवतारहरू जस्तै अनि त्यो अवतार भनौँ न जस्तै तपाईँको विष्णुको हिन्दूमा विष्णुको अवतार भन्छ नि होइन तपाईँको हाम्रो बुद्धिस्टमा पनि त्यो अवतारहरू जन्मिन्छन् त्यो अवतारीले त्यो निकाल्छ सुरुभन्दा सुरुको अवतारी चाहिँ धामी हो श्यामाञ्चर हो पछिल्लो कालखण्डको अवतार चाहिँ तपाईँको चाहिँ त्यो त्यो ऊ हो होइन त्यो त्यो तेर्द्वन्द्व भन्छ हामीहरू ट्रिजर रिभिलर भन्छ त्यो तपाईँको टेक्स्ट पाउनुहुन्छ होइन थुप्रै ट्रिजर रिभिलरहरू छन् त्यो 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 मेरो विशेष त हाम्रो हिमालयन त्यो जक्सेन उसमा छ जक्सेन भनेको त्यो योगमा अनि त्यो छन् अहिले आएर साइन्टिस्ट हो होइन त्यही कुरा धामीले गर्थे होइन उनीहरूले मतलब ध्यानस्थ भएर अथवा उनीहरू त्यो अवस्थामा पुगेर त्यो देख्थे अथवा होइन कहाँ चाहिँ अब धामीले के गर्थ्यो भने तपाईँको सुन्नुहोस् त अब यही हिमालय त्यसैको लागि इम्पोर्टेन्ट छ के हिमालय भनेको तपाईँको यो बाहिर रूपमा हिमालय चाहिँ तपाईँको यो माउन्ट मेरु भन्छ सुमेरु पर्वत भन्छ कि हिमालय एउटा सुमेरु पर्वत हो वास्तविक बुझ्ने हो भने हिमालय चाहिँ सुमेरु पर्वत हो अनि सुमेरु पर्वतमा बटेबेरा हुन्छ बटेबेरा भनेको हाम्रो यो हुन्छ नि बटेबेरा भनेको मेरुदण्ड अनि मेरुदण्डमा तपाईँको या मेरुदण्डमा तपाईँको के भन्छ यो तल्लो भाग चाहिँ योगमा हुन्छ यो तल्लो भाग चाहिँ अलि नर्कै नर्क जस्तै हुन्छ माथिल्लो भाग चाहिँ स्वर्ग हो त्यो अनि त्यो बटेबेरा मार्फत तपाईँको हाम्रो सुषुम्ना नडी जान्छ नाडी जान्छ नि त चक्रहरू हुन्छ नि त हो चक्रहरू भनेको रिलिम हो त्यो त्यो एक किसिमको लोग हो प्रत्येक चक्र चाहिँ एउटा लोग हो त्यो अनि त्यो लोगलाई रूपान्तरण गर्दै जाने हो तपाईँ तपाईँ आफ्नो शुद्धिकरण गर्दै रूपान्तरण गर्दै निकृष्टबाट उत्कृष्ट हासिल गर्दै होइन अनि तपाईँको ट्रान्सफर्मेसन हुँदै तपाईँको यहाँ पुग्ने हो के त्यो त्यहाँबाट स्वर्ग तपाईँको त्यो बेड हुन्छ अब स्वर्ग भनेको अब पाण्डवहरू स्वर्ग गएको त्यही स्वर्ग हो हिमालय पनि स्वर्ग हो हिमालय पनि त्यस्तै हो तपाईँको हिमालयमा हिमालयको तपाईँको रूप हेर्ने हो भने अब वैज्ञानिक रूपमा बन्यो कोलिजन भयो कोलिजन भएपछि हिमाल तपाईँको प्रत्येक साल बढ्दै गयो बढ्दै गइसकेपछि माथि टुप्पो चाहिँ हिमशिखर भयो निबल भन्छ इङ्ग्लिसमा त्यसपछि अल्पायन जोन भयो त्यसपछि तपाईँको सब अल्पायन भयो त्यसपछि टेम्परेट भयो
त्यसपछि टेम्परेट पुग्यो मुनि छ सब ट्रोपिकल भयो, सब ट्रोपिकल पछि त ट्रोपिकल भयो, ट्रोपिकल पछि एक्वाटिक भयो समुद्र भयो। त्यसैले तपाईँको के भन्छ भने अहिलेको इङ्ग्लिसमा तपाईँको के भन्छ यो अब इसिमोडको भाषा इसिमोडले एकदम यो बुझ्छ यो अनुसन्धान उसैले गर्छ होइन उसले के भन्छ भने अपस्ट्रिम एन्ड डाउनस्ट्रिम भन्छ के अहिले यो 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 वातावरण सम्बन्धी अपस्ट्रिम पानीको पानीको मुहान चाहिँ हिमशिखर हो माथिल्लो लेभलमा तल्लो लेभलमा समुद्र हो फेरि समुद्र भनेको हाम्रो संस्कृति पनि त होइन यसरी तल आउँदै फेरि जाने हामी त्यही ठाउँमा जाँदैछौँ भने त अहिले यसरी छ हजुर सर्कुलेसन छ होइन अब तपाईँ बाहिरी रूपमा तपाईँको चाहिँ यो यो हेर्दाखेरि तपाईँको चाहिँ के भयो भने अब हिमालय भयो अनि त्यसपछि यसलाई माउन्ट मेरू भन्ने बनिया छ माउन्ट मेरूको बटिभेरा भनेको तपाईँको अक्षिसमुन्डी भन्छ अक्षिसमुन्डी भनेको त्यो तपाईँको निकास हुन्छ अरे क्या स्वर्ग जाने बाटो हो कि त्यो त्यसको त्यो मूल रूप चाहिँ भित्री बाहिरी भाग त्यो भयो भित्री भाग चाहिँ तपाईँको कैलाश भयो कति खतरा कैलाशको भित्री भाग चाहिँ शिवलिङ्ग हो अनि शिवलिङ्ग भनेको खासै के हो भने तपाईँको शिव भनेको प्रकृति यो पुरुष हो होइन यो नि हुन्छ नि त त्यो प्रकृति हो होइन पुरुष प्रकृति हो हामी त्यसैले टिबेटन भाषामा तपाईँ होनोरिफिक यो के भन्छ आधार आधारको आधार के भन्छ आधार शब्द हुन्छ नि आधार स्तम्भ होइन होइन हामी आधार गर्छौँ नि बोल्छौँ नि रेस्पेक्ट टर्ममा रेस्पेक्ट टर्ममा तपाईँको त्यो के भन्छ त्योलाई यो यो फादर होइन कि होइन पिता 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 माता माता पिता होइन हजुर हामी काङ रेम्बोचे भन्छौँ काङ भनेको पिता भयो काङ भनेको त हिमशिखर त्यो पिता हो त्यो होइन काङ रेम्बोचे अनि छो रेम्बोचे भन्छौँ मानसरोवर रेम्बोचे भनेको त ऊ हो रत्न हो जेम हो त्यो दुर्लभ भनेको रेम्बोचे भनेको काङ रेम्बोचे भनेको काङ दुर्लभ काङ होइन त्यो एकदम अमूल्य पिता पिता अनि अर्को चाहिँ माता होइन त्यो एक्वाटिक हो त्यो यही नै हो तपाईँको चाहिँ है सुन्दर दाजु कति राम्रो छ हजुरको यो प्रकृति र मान्छेको यो जोड्ने कस्तो सुन्दर छ हजुरको यही त हो अध्यात्म भनेको पनि यही नै हो यही हो यही हो अब यो विवाह नगर्ने र गुम्बामा चढाउने पनि हुन्छ नि होइन हिमालमा त्यो मैले देखेर पनि आएँ त्यो भनिदिनु न यो कस्तो हुन्छ माइलो छोरो र माइली छोरीहरू चाहिँ गुम्बालाई के छ त्यो बाँकी छ अझै के कस्तो होइन यस्तो छ तपाईँको यो नन नन भन्छ इङ्ग्लिसमा नन भन्छ नि भिक्षुनी भिक्षुनी भिक्षु र भिक्षुनी भन्छ के त्यो भिक्षु त भिक्षुनी त तपाईँको उनीहरू के हुन्छ भने तपाईँको यो सांसारिक उसमा तपाईँको के भन्छ विवाह पद्धतिमा बन्धनबाट अलग भएर होइन त्यसले के भन्छ अब यो अनिवार्य हुन्छ कि उहाँहरू स्वतः जानु हुन्छ होइन होइन ठुल्ठुलो गुम्बा हुने ठाउँमा अनिवार्य पनि हुँदैन त्यो महिलाहरूको लागि चाहिँ त्यो अनिवार्य होइन उनको आफ्नो स्व इच्छा हो अर्थात् बुवा आमाले उसलाई बनाइदिन्छ के तिमी यही गर्दा ठिक हुन्छ सांसारिक जमेलामा फैसले के गर्ने होइन सन्यासी जस्तै हो त्यो होइन विरक्तितिर तपाईँ लागेर राम्रो हुन्छ यो आसक्तितिर लागेर त्यो के गर्ने आसक्तिको संसार त दुःखको संसार हो भनेर त्यो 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 कल्चर हुन्छ त्यो संस्कार हुन्छ त्यो जान्छ होइन तर हामी हिमालमा चाहिँ अलिक सानो हामी हाम्रो बसेको ठाउँमा त ठुलो गुम्बा होइन फेरि हेर सुन्नुहोस् टिबेटमा ठुल्ठुलो गुम्बा हुन्छ गुम्बाको आफ्नै संस्कार हुन्छ होइन त्यो विनय भन्छ के विनय संस्कार भनेको त्यो तपाईँको त्यो डिसिप्लिनको कुरा हुन्छ त्यो त्यो तपाईँको आर्मीको ब्यारेकमा हुन्छ जस्तो अनुशासन हुन्छ नि त है पुलिसको ब्यारेक आर्मीको ब्यारेक तपाईँको त्योमा त्यो कडा कडा अनुशासन हुन्छ नि त त्यो बुद्धिस्टहरूको तपाईँको यो मङ्कहरूकोमा कडा शासन हुन्छ गुम्बाहरूमा त्यो तपाईँको त्यो त्यो तपाईँ कसम खानुपर्छ कसम खाइसकेपछि तपाईँले जुन जुन चिज गर्नु हुँदैन आचरणहरू तपाईँको शुद्ध आचरण शुद्ध भएको हुनुपर्छ होइन तर हामीहरू चाहिँ फेरि अर्कै हो हामी योगी हो हाम्रो अर्को अर्को हुन्छ किनभने सैविजम मिक्स मिक्स छ नन सेलिब्रेटेड हो त्यो गुरु रेम्बोचेको छेउ भन्छौँ हामीहरू यो गुरु गुरु पद्मसम्भवको छेउ छ नि उहाँले के ल्याउनु भयो भने टिबेटको हावापानी सुहाउँदो धर्म ल्याउनु भयो उहाँले अगाडि टिबेटमा प्योर धर्म गयो शान्ता रक्षितले टिबेटमा तपाईँको यो तराईमा ठाउँमा हुने त्यो त्यो हिन्दियानको छ नि त्यो तपाईँको चाहिँ एकदम प्योर प्योर पुरानो उसको त्यो लिएर गयो त्यो त्यहाँ काम लागेन त्यहाँ किनभने त्यो चाहिँ त्यहाँ त खेती हुँदैन टिबेटमा तपाईँ मासु खानुपर्छ जसै खानु पर्यो पशुपालन गर्नु पर्यो होइन मासु खानु पर्यो त्यहाँ चिसो हुन्छ छ्याङ खानु पर्यो
अब त्यो छ्याङ र मासु खाने ठाउँमा बुद्धले नखाऊ भन्ने धर्म कसरी लाने त त्यो त्यो लिन खोज्यो प्र्याक्टिकल भएन त्यहाँ नभइसकेपछि अनि अर्को चाहिँ तान्त्रिक गुरुलाई पद्मसमावलाई लिएर गयो अनि पद्मसमावले के गर्यो भने फ्युजन गराइदियो पुरानो पुरानो ऊ र नयाँ नयाँलाई चाहिँ फ्युजन गराएर उसले चाहिँ अनि त्यहाँको डेटीहरू छ नि अब बुद्ध त डेटीले मान्दैन फेरि होइन बुद्ध त त्रिजनालाई मात्र भन्छ त्यो त्यो देउता छ कि छैन कि ईश्वर छ कि छैन कि बुद्ध त्यो त्यो प्रश्नै गर्दैन त्यो त्यो सिकाउँदैन त्यो बुद्ध आफैले पुरानो बुद्ध चाहिँ अब टिबेटमा पुग्यो बुद्धले त देउता मान्छ फेरि सुरक्षा गर्ने बनाइदियो त्यहाँ धर्मपालहरू बनाइदियो त्यो पुरानो त्यो बोन बोनहरूको त्यो कतिपय लोकल डिएटिसहरू छ नि लोकल डिएटिसहरूले मिसाइदियो अनि हायरार्की बनाइदियो प्यान्थियन खडा गर्यो होइन देउताको तपाईँको मण्डल बनायो त्यो मण्डलमा सेन्टरमा को बस्ने बुद्धिज्मको राख्ने समाज चलाउने हाम्रो संविधान सभा जस्तै थियो क्या नेपालको संविधान सभा जस्तै थियो तर हाम्रो संविधान सभामा धेरै जसो बाहिरबाट ल्याएर राख्यो आफ्नोलाई फाल्न खोज्यो किनभने नेपालीहरू आफ्नो अध्ययन गरेर विदेशमा गएको होइन कि हामी अहिले जति नेपालको समस्या नै यही हो अहिले पहिचानको समस्या मलाई जहाँ लाभ लाग्छ सबभन्दा पहिले तपाईँ आफूलाई अध्ययन गरेर आफूलाई रूपान्तरण गरेर अनि बाहिर गइदिएको भए एउटा कुरा हुन्छ हामी आफूले हेप्यौँ अगाडि आफूलाई चाहिँ त निकृष्ट ठान्यौँ होइन हामी आफूलाई चाहिँ तपाईँको चाहिँ त्यो यो के भन्छ जङ्गली ठान्यौँ अनि बाहिरबाट सिकेर ल्याएपछि जे गाईको मासु पनि बाहिरबाट खाऊ भनेपछि यो पवित्र हो भन्ने ठान्ने हामी स्विजरल्यान्डबाट गाईको मासु ल्याएर आएर त हामी हामी खायौँ होइन क्युबहरू खायौँ त अनि त्यही त्यहीँबाट सिक्यौँ त भने सबै थोक बाहिरबाट सिकेर सिक्दै आयो त्यो सभ्यताको नाममा हामी बाहिरबाट सिक्दै आउँदै आएपछि अनि हामी चाहिँ तपाईँको आउटर बर्ड तपाईँको चाहिँ अब तपाईँ के अन्तर्मुखी नभएर बाह्यमुखी भयौँ शिक्षामा पद्धतिमा त्यही हो शिक्षामा मेन मेन बिगारेको हाम्रो शिक्षा प्रणाली हो स्वास्थ्य प्रणाली त्यही हो हजुरको होइन अनि त्यसपछि उत्पादन प्रणाली पनि त्यही हो बाहिरबाट ल्याएर खायौँ सुरु सुरुमा धान धानले चलायो सुरु सुरुमा धानले चलायो किनभने धानमा चलाउने मान्छेहरू त्यही राज्य सत्तामा गएका थिए ग्रामीण ब्राह्मणहरू छ नि हामी त्यो गुम्बामा चढाउने कुरा गर्दैथ्यौँ अनि कसरी हुन्छ त्यो चाहिँ गुम्बामा चढाउँदैन हजुर त्यहाँ गुडामा चढाउने त्यो बेकारको हो त्यो गुम्बा चढाउने भन्दैन के हो त्यो भने त्यो या मुस्तातिर गागा गरेर मान्छेले त्यो नबुझेर हो गुम्बा चढायो होइन त्यो भिक्षुनी धारण गरेको हो कि आफै धारण गरेको बुद्धको सङ्घ हुन्छ हेर्नुहोस् बुद्धको सङ्घमा गुम्बा भनेको बुद्ध सङ्घ हो बुद्ध सङ्घमा के मैले भने नि अघि त्यो तिन किसिमको चिज पाउँछ त्यहाँभित्र सही नेतृत्व भनेको बुद्ध लामा अनि त्यो के भन्छ तपाईँको सही धर्म सही विचार र तपाईँको यो लेम्यानले बुझ्ने भाषामा हामी राजनीति गर्ने मान्छेले बुझ्ने भाषामा बुद्ध सही नेतृत्व सही विचार र सही सङ्गठन हो यहाँभित्र सङ्गठनको मेम्बरको रूपमा गएको हो त्यहाँ त्यो चढाएको होइन त्यो यसरी नै बुझौँ त्यो पश्चिम नेपालको त्यो देउकी चढाएको छ नि मण्डल चढाउँछ नि पश्चिम नेपालमा त्यो यस्तो होइन यो त आफै सो इच्छाले धारण गरेको आमा बुवाले पठाएर धारण गर्यो भिक्षुनी धारण गरेको त्यो ओके अर्को चाहिँ के मैले म अब थाहा दिउँ मतलब म पनि एक महिना होइन हुम्ला बसेँ अर्को एउटा त्यहाँ चाहिँ शेर्पा भन्दा म जहाँ हामी बस्यौँ त्यो घरमा शेर्पा भन्दा खुब रिसाउनु भयो कारण त्यो पहिचानको कारणले हो हजुरको शेर्पा भनेको पूर्वीयली भनेको पूर्वीय भनेको शेर्पाको शाब्दिक अर्थ हुन्छ पूर्वीय अनि हाम्रो यहाँ पूर्वीय भनेको हाम्रो यो सोलुखुम्बुको मान्छेहरूलाई भन्छ हाम्रो बोडे भाषामा शेर्पा भनेको उनीहरू त्यसले हामीले कभर गर्दैन के हाम्रो पहिचान सानसानो पहिचान छ हजुर सामुदायिक संसार त भइगयो जस्तै हुम्लामा पनि विभिन्न किसिमको अब अहिले बोडे नै भनौँ न विभिन्न गुरुको बोडे छन् नि सानसाना समूहको बोडे छन् दोजाममा दुई गाउँ गरेर दोजामी भन्छ चार गाउँ गरेर बार्थाबले भन्छ छ गाउँ गरेर साठी खोले भन्छ अनि सात गाउँ गरेर सात थापले भन्छ तिन गाउँ गरेर लिमेल भन्छ होइन त्यो सानसानो ग्रुप छ नि हो त्यो ग्रुप आफूलाई भयो अरू ग्रुपसँग त्यो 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 मिस्न गाह्रो छ त्यो मान्छ कि तिनीहरू अनि कहाँको सोलुखुम्बुको शेर्पाको पहिचान स्वीकार तर मलाई त सबभन्दा सुन्दर लागेको त्यहाँ चाहिँ के हरेक एकजना नेपाली भाषा प्रष्ट बोल्ने होइन अनि उहाँहरूको नेपाली भाषाप्रतिको त माया कस्तो बेजोडको थियो अब अहिले यस्तो छ हजुरको यो नेपाली भाषा भनेको कस्तो भयो भने अहिलेको अवस्थामा तिनीहरू काठमाडौँ बढी आउने भए होइन हिजो हामी काठमाडौँलाई नेपाल भन्थ्यौँ
हामी आफै नै नेपाली भन्थ्यौँ र यो सरकारी कर्मचारीले हामी गोर्खाली भन्थ्यौँ। हामी हुम्लामा गोर्खाली आयो भने, यो गोर्खाली आयो भने आतङ्कित हुन्थ्यौँ हामी, किनभने गोर्खालीले दुःख दिएको थियो कि एकताका, होइन जस्तै माओवादीले दुःख दियो भन्छ नि त मान्छे, हिजो काङ्ग्रेसहरूले दुःख दियो भन्छ नि, त्यस्तै गोर्खालीले पनि दुःख दिएको एक एक एकताका इतिहासमा तपाईँको त्यो गोर्खाको त्यो हुन्छ, राज्य सत्तासँग त्यो भइरहँदो रहेछ कि, होइन यता कता त्यो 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 फोर्सफुल कामहरू हुँदो रहेछ, गोर्खा लौडी भन्ने हुन्छ त्यो कसेर पात्र कस्ने त्यो त्यस्तो सजाय दिने त्यो तरिका हुँदो रहेछ, गोर्खा लौडी भन्दो रहेछ, गोर्खा लौडी हो याद छ मलाई। अनि यी कुराले गर्दाखेरि अनि उनीहरू आतङ्कित भएर अनि अनि तपाईँको त्यो अनि अर्कोतिर भूगोलको विकटता हो त्यो, होइन राष्ट्रिय एकता पनि तपाईँको के हुँदो रहेछ भने तपाईँ यातायातको सुविधा भइदियो भने हाम्रो हामीमा एकता कायम छिटो हुँदो रहेछ कि। अब त्यो धरा खोलामा बस्ने होइन दुर्गम ठाउँमा एकदम बसिदियो भनेदेखि त तिनीहरू आफू अरूसँग मिक्स गर्न चाहँदैन, होइन त्यसले गर्दाखेरि तपाईँ नेपाली भाषा चाहिँ अहिले चाहिँ तिनीहरू चाहिँ अब अगाडिको लिम्बीको मान्छेलाई सिमकोट आउनलाई आउन सक्दैन थियो तपाईँको, त्यहाँ न्यालु रेन्ज भन्छ नि, हिउँ पऱ्यो भने कहाँ जाने त, अनि तालोकोटबाट तल आउनलाई दार्चुला जानु पऱ्यो, सुरुमा दार्चुला आउनु पऱ्यो, त्यो अर्को एक ठुलो पहाड खन्नु, काठमाडौँ आउँदा कहाँबाट आउनुपर्छ थाहा छ सुरुमा लिम्बीको मान्छे, मलाई यो चाहिएको छ भनिसु न, पहिला काठमाडौँबाट जानलाई जस्तो धेरैजना आउने कसरी हुन्छ यो, अब लिम्बीबाट तपाईँको तालोकोट जाने, पुराङ भन्ने ठाउँमा जाने, हिँडेर जाँदा जाँदाखेरि, किनभने मङ्सिर महिना उनीहरू चाहिँ बर्खामा तल आउँदैन, मङ्सिर महिनामा आउँछ, मङ्सिर महिनामा त्यो न्यालोमा हिउँ पर्छ है, हिउँ परिसकेपछि उनीहरू क्रस गर्न सक्दैन, त्यस कारणले तिनीहरू सुरुमा जानेको तालाकोट गयो, तालाकोटबाट अर्को त्यो नारा के भन्छ त्यो त्यो पखै त त्यो एउटा दार्चुलाको एउटा ठुलो ठुलो हिमाल छ त्यहाँ, त्यो क्रस गर्नुपर्ने, त्यो क्रस गरेर दार्चुला पुग्यो हिँडेर, दार्चुलाबाट फेरि इन्डिया जानुपर्छ पिथौरागढ, अनि पिथौरागढबाट वनबासा हुँदै अनि अनि नेपाल आउन पाउँछ, त त्यसरी भयो नेपाल, अनि सिधै हुम्लाबाट झर्ने बाटो छैन अहिले नि, होइन उतिखेरको कुरा, अहिले चाहिँ अब अहिले त तपाईँको करिब करिब हामी त बाटो पनि बनायौँ, सडक पनि बनायौँ, होइन अब इन टाइममा गाडी जान्छ, गाडी जान्छ नि, लिमी गाडी जान्छ नि, कहिले सधैँ जाँदैन तर पनि यो होइन त्यो त्यो भन्छ त्यो त्यो सिजन त अफ सिजन हुन्छ त्यहाँ गाडी जाने, होइन गाडी जान्छ, गाडी जान्छ नि लिमी, म गाडी हामीले बनायौँ त गाडी रोड सुन्दर, त्यसैले त्यो कनेक्टेड भएको हुनाले कि त प्लेन मार्फत जानु पनि त्यतै गयो कैलाश मानस दर्शन गर्नलाई, होइन अब त्यसो भएको हुँदा अहिले एक्सेस बढ्यो, जस्तो अब जस्तो प्राय आउने तिनीहरू बर्खामाथि फर्केर जाने, त्यस गरेर नेपाली यही सिकेर गए, ओके जस्तो सद्गुरु पनि त होइन यतैबाट गएर धेरैचोटि फर्केको हामीले पनि देख्यौँ, अहिले तिब्बततिर जान नदिएको भारतीयहरूलाई र नेपालबाटै मानसरोवर यहाँ आएको थियो, होइन त्यो कैलाश मानसरोवरको यो प्रचार गर्नको लागि यहाँ आएको थियो अस्ति, हामी भेटेको थियौँ भर्खर अस्ति अगाडि, होइन पछि चाहिँ अब सरकार सरकारको बिचमा उनीहरूको ऊ हुन्छ नि त त्यो टसल हुन्छ, टसल हुन्छ, टसलमा पनि मेनली चाहिँ तपाईँको हो त्यो टसलै भनौँ न, उनीहरूको बोर्डर टसल, अनि अर्कोतिर उनीहरूको त्यो एक आपसमा त्यो निषेध लाउने छन् नि त्यो के भन्छ त्यो उत्पादन चिज वस्तुमा हो, त्यसले गर्दाखेरि यिनीहरू टसल भइरहने हुनाले अनि यसबाट चाहिँ इन्डियनलाई छोडेन, दिएको छैन, दिएन नेपालीहरूलाई चाहिँ जान पाउँछ, नेपाली चाहिँ कैलाश मानसम्म जान, नेपालीले पनि दिएको छैन, तालकोटसम्म जान दिएको छ, अनि उता नजानु त्यहाँ मात्रै हेर्नु, त्यहाँबाट हेर्नु, हामी जसरी हेरेर आयौँ त्यसरी नै, त्यही भएर सद्गुरु यति लाग्यो, ए उता जान नपाउने भएर नेपालको बाटो, अब नि दाजु जस्तो हामीले त्यहाँ निकै धेरै खाल खालको संस्कृति हेरेर आयौँ है, तिब्बतमा पनि यस्तो संस्कृति बाँकी नै छ कि त्यो ताक्लाकोट त्यो एरियामा मात्रै बाँकी भएको, अब यो यो चाहिँ के छ भने मैले त्यहाँ अघि नै भने नि तपाईँले यो हिमालय भनेको रोङ भन्ने जो छ नि हामीहरू रोङ भन्छौँ यसलाई, यो म रोङलाई चाहिँ मैले उल्था गर्दाखेरि तपाईँको त्यति मैले रिसर्च गरेँ कहिलेकाहीँ इङ्ग्लिसमा मैले इन्क्लेभ भन्दाखेरि ऊ ठिक हुन्छ कि जस्तो लाग्यो, अनि नेपालीमा चाहिँ मैले यो पर्वतीय भन्दाखेरि पर्वतीय भन्छ नि यो नेवार नेवारहरू तपाईँहरूलाई हाम्रो यो यो पहाडिया भन्ने जस्तो पर्वतीय भन्छ नि त बाहुन छेत्रीलाई, होइन पर्वतबाट आएको भने हो रोङ, यो पर्वत जो छ नि हिमालय हिमालय खण्ड हिमालय हो कि त्यो हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँ किनभने तल तराई इन्डियाको त्यो समथर जग्गामा बस्ने मान्छे र तिब्बतको समथर जग्गामा बस्ने चाइनामा बस्ने मान्छे
मा फरक रोङमा बस्ने मान्छेको फरक के छ भने यहाँ चाहिँ एकदम पुरानो तपाईँको अवशेषहरू छ के जस्ताको जस्तै छ संस्कृत होइन अब त यहाँ पनि चेन्ज हुन थाल्यो हो अब अहिले यो बाटो बनाउँदैछ के गर्दैछ मोटर के भन्छ रोडहरू बनाउँदैछ होइन तै पनि विशेष त हिमाली भेगमा तपाईँको यो पुरानो संस्कार संस्कृतिहरू चाहिँ तपाईँको चाहिँ लवाई खवाई होइन बसाई अनि वस्त्र लगाई लवाई यो चाहिँ तपाईँको चाहिँ हिमाली भेगमा पाउँछ कि त्यो भाग्य भएको कारणले गर्दाखेरि अनि यो युनिक छ त्यो टिबेटमा छैन टिबेटमा त किन छैन एउटा चाहिँ ऊ समतर भयो त्यहाँ बुद्धिज्म आयो त्यहाँ पनि पछि चाहिँ त्यो मार्क्सिजम आयो माओतुङ आयो होइन अनेक आन्दोलन आन्दोलन भयो कल्चरल रेभोल्युसन समेत भयो त्यो सिद्धियो नि त अनि रिभाइभ गर्न खोजेपछि मान्छेको आस्था त भेटियो पुरानो आस्था जस्तो त पछिल्लो ल्याएको आर्टिफिसियली ल्याएको त हुँदैन रिइस्टेब्लिस भन्छौँ हामी रिस्टोरेसन भन्छ क्या त्यो साइकोलोजीमा रिस्टोरेसन गर्न खोजे तापनि रिस्टोरेसन त्यति हुँदो रहेनछ अर्को गतिमा गइसकेको हुँदो रहेछ समाज होइन तर हिमाली ब्याङ्कमा चाहिँ कतिपय ठाउँमा अझै पनि चोखा छन् जस्तो अब यो फेरि खस्किँदो अवस्थामा छ यो चाहिँ दुःखको कुरा छ अब यसलाई के भने तपाईँको कोही मान्छे सुखको अवस्था रूपमा लिन्छन् कोही चाहिँ दुःखको अवस्थामा लिन्छन् होइन अब त्यो चाहिँ के गरी लिने हो तै पनि यो डिलिट हुनुभन्दा अगाडि तपाईँ हामीले अध्ययन गरेर तपाईँको ऊ गर्न पाए त्यो धेरै राम्रो यसको व्यवस्थित गर्न किनभने यो अब मोडेल चाहिँ हिमालय इज लास्ट टु चेन्ज के परिवर्तनमा यो सबभन्दा पछिल्लो परिवर्तन हो यो सुन्दर जस्तो नि दाजु हिमालमा चाहिँ यता तिब्बतमा चाहिँ एकजना लाङदर्मा भन्ने राजा रहेछन् कुनै बेला मैले यो तिब्बतमा तिब्बतमी बौद्ध धर्म भन्ने राहुल साङ्केत राइनको पुस्तकमा पढेको थिएँ ती राजा चाहिँ कालो जिब्रो भएका अनि उनी चाहिँ यति डरलाग्दा कि मान्छेहरूलाई जिब्रै देखाएर मान्छेहरूलाई मारिदिने होइन एकदम एकदम अचम्मका मान्छे अनि यिनी चाहिँ क्रूर स्वभावका मान्छे भेट्ने साथ मार्ने मतलब एकदम राज शासक पनि क्रूर टाइपका अनि यिनी मर्नलाई एकदम कुरे मान्छेले यिनी मरेपछि चाहिँ तिब्बतमा पुनर्जन्म हुन्छ भन्ने एउटा मान्यता थियो र फेरि जन्मिन्छ कि भनेर खुब डराउँथे यिनीहरू मान्छेहरू अनि डराउँदा डराउँदै उनीहरू चाहिँ म होइन है मेरो छोरो पनि होइन मेरो छोरी पनि यस्तो होइन भनेर भेट्ने बित्तिकै मान्छेहरूले जिब्रो गरेर देखाउने चलन हुँदा हुँदै जिब्रो देखाउने चलन सुरु गरे क्या त्यहाँ संस्कारको रूपमा हामीले नमस्कार भने जस्तै त्यहाँ जिब्रो देखाउने भेट्ने बित्तिकै अहिले त्यो बाँकी चाहिँ छैन होइन बाँकी चाहिँ छैन तर त्यो घरिघरि त्यो कार्यक्रम हुँदै देखाउने गरिन्छ यो संस्कृतिको रूपमा यस्तो अनौठो चलनहरू हाम्रो हिमालय टेरिटोरीमा छ केही त्यो गर्ने चलन त अझै छ तपाईँको अझै छ है अझै किन छ भने ठुल्ठुलो मान्छेहरू आयो भने विशेष त ठुलो लामा आइदियो भने तपाईँको यो टोपी लाउनु मिल्दैन लामाको अगाडि होइन त्यो त्यो टोपी चाहिँ त्यो असभ्य मान्छ कि तपाईँको टोपी यसो झारेर जाने चलन हुन्छ ठुल्ठुलो लामालाई बाँकी छ उहाँ छ कि तल पनि छ होइन तल पनि छ ठुलो लामाको त रेस्पेक्ट हो त्यो अब अहिले रेस्पेक्टको रूपमा तपाईँले त्यो मानिन्छ संस्कार रूपमा त्यो आखिरी हो भन्छ त्यो देखाउनलाई हो भन्छ कि ऊ चाहिँ एकदम सोर्सरी थियो अरे म्याजिक गर्ने तान्त्रिक थियो अरे यी सायद बोन धर्मका थिए बोन पुरातनवादीहरू थिए त्यहाँका बुद्ध धर्मभन्दा अगाडिका त्यहाँ थियो अनि त्यो त्यसलाई मार्ने चाहिँ हाम्रै सम्प्रदायको लामाले मारेको त हो नि ललुङपालको दोर्जे भन्नेले उनलाई मारेको अर्को नि है सुन्दर कति सुन्दर अर्को नि दाजु जस्तो त्यहाँ चाहिँ हजुरले नै भन्नुभएको थियो हामी उम्रा घुम्दा पनि जस्तो यति सशक्त रूपमा शैविजम अथवा तान्त्रिक यो छ कि यता चाहिँ कुनै घरमा पूजा लाएर कुनै टाढा बसेको मान्छेलाई होइन सन्चो हुनको लागि अथवा मरोस् भनेरै प्रे गर्दा पनि त्यो होइन फ्याटका फ्याट खुन छादेर मरेको यस्तो पनि अझै पनि बाँकी छ होइन सशक्त रूपमा यो के गरेर यसले काम गर्छ के हुन्छ यसमा के छ यो सिक्रेट बताइदिनु न केही छ हेर्नु भएको छ है त टिबेटमा यो हिमाली भेगमा तपाईँको हिमालय र यो शैवइजमको भयङ्कर ठुलो सम्बन्ध छ होइन शिव र तपाईँको उसको धेरै सम्बन्ध छ र त्यसमा पनि तपाईँको यो सती छ नि सतीदेवी हिन्दूमा सतीदेवी भन्छ तपाईँहरू होइन तपाईँहरूको पीठहरू हुन्छ सतीदेवीको शक्तिपीठहरू हाम्रो पनि तान्त्रिकमा चौबिसवटा हुन्छ त्यो पीठ चौबिसवटा पीठ छ तान्त्रिक ऊ हो त्यो योग हो योगी हो योग हो त्यो तान्त्रिक योग हो त्यो पनि हटयो हो हिमालयमा प्र्याक्टिस गर्ने छ होइन र हामी पनि तपाईँको यो चौरासी महासिद्धलाई मान्छौँ होइन हिन्दूले पनि मान्छ चौरासी महासिद्धलाई
अनि यो चौरासी महासिद्ध भनेको यो यो तपाईँको यो यो मच्छन्द्रनाथहरू छ नि, मच्छन्द्रनाथबाट मच्छन्द्रनाथलाई भन्ने त हो नि, शिवको अर्को रूप चाहिँ मच्छन्द्रनाथ हो कि खासै त, हामी मच्छन्द्रनाथ मान्छौँ, अवलोकेश्वर भन्छौँ नि, अवलोकेश्वर, अवलोकेश्वर भनेको के हो त नि, लोकेश्वर भनेको के हो, लोक ईश्वर भनेको त हो नि होइन, लोकेश्वर भनेको लोक ईश्वर भने हो, लोक ईश्वर भनेको नाथहरूको गुरु हो, नाथ भनेको त हिन्दू, हिन्दूको नाथ अब आफ्नै शैली चाहिँ फरक होला, हामी उही मान्ने चाहिँ उही उही मान्ने चाहिँ उही हो, अनि हामी टिबेटमा त गएर छो भन्छौँ यसलाई, छो भने चोखाङ लासा चोखाङ भन्छ नि, किरोङ छो लासा छो खोजेर छो भन्छ होइन, अनि छोबाट आएको नाथको सम्प्रदायलाई मेरो म चाहिँ नाथ नाथकै ऊ हो त्यो तपाईँको हो छोवा भन्छ मेरो करायन, मेरो मेरो अहिले गोत्र पनि छोवा हो है, छोवा भन्छ छोबाट छोवा आएको हो त्यो मेरो, हामी हामी नाथको नाथ वंशी हो होइन त्यो, अनि तपाईँको तलतिर नाथहरू छन्, तपाईँको दुल्लु दैलेखमा जानुभयो भने त्यहाँ थुप्रै नाथहरूको तपाईँको ऊ पाउँछ, अब मान्छेले स्विकार्दैन फेरि यो बखुलाउनेहरू, बखुलाउनेको नाथ र दोती लाउनेको नाथ होइन, उनीहरू चाहिँ अब फरक फरक हो भन्नुहुन्छ के, त्यो खासै फरक मलाई चाहिँ फरक लाग्दैन, कैलाश पनि त पुज्ने सबैले त्यही कैलाश पुज्ने रहेछ नि, को छ भोनको भयो त्यो भोन, भोनले पुज्छ उनले कैलाश दाई के भन्छ भने वालसेन येगो याबयुम भन्छ, वालसेन येगो याबयुम भनेको त्यो उनीहरूको शिव कन्सर्ट हो त्यो, उनीहरूको आफ्नै शिव जस्तै देउता हो त्यो, हामी देम्छौँ याबयुम भन्छौँ बुद्धिस्टहरूले होइन कैलाशलाई है, अब त्यो हिन्दूमा चाहिँ शिव पार्वती भइगयो याबयुम भयो त्यो, अर्को सिखहरूले पनि सिखहरूले पनि मान्छन् होइन, त्यो के सिखको त मलाई याद भएन है, अनि तपाईँको जैनहरूले पनि मान्छ होइन, त्यसरी हो तपाईँको स्वर्ग जाने बाटो त्यो त्यो बर्याङ नै त्यही कैलाश हो नि होइन, त्यस कारणले चाहिँ तपाईँको चाहिँ यो सेक्टोरियनको रूममा आयो भने मान्छे एक आपसमा नमान्ने रहेछ, जति हामी जात मान्दैनौँ नि, अनि विवाह चल्दिनँ भन्छ के भन्छ नि, त्यस्तै त्यही धर्म पनि त्यही तल तल त्यो हुन्छ, त माथि माथि लेभलमा पुग्यो भनेदेखि एउटै हो त्यो सबैको, सबै एकै त हो, माथिको चुरो चाहिँ एकै हो होइन, तल आएपछि म कहिले कोट लाउने कहिले दौरा सुरुवाल लाउने, अब काठमाडौँ आएपछि बखु लगाएर बस्नु भएन होइन, त्यहाँको अवस्थिति अनुसार जस्तो हिमालमा चाहिँ लास जलाउनेहरू पनि फरक तरिका हुँदो रहेछ, के छ त्यस्तो हिमालमा तपाईँ के भन्छ भने यसलाई चाहिँ च्यातोर भन्छ खासरा, त्यो चरालाई खुवाउने चिल, चिललाई खुवाउने गिद्ध, गिद्ध गिद्धलाई खुवाउने तपाईँ, किनभने त्यहाँ त दाउरा हुँदैन एक त है, ए एउटा दाउरा हुँदैन नि त तपाईँले चिलले खुवाउनु पर्ने अवस्था हो कि जस्तो लाग्छ, किनभने त्यो पठार हो नि, अर्को तपाईँ के हुन्छ भने जहाँ तपाईँको भगवान् शिव छ नि, शिव शङ्कर छ, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँको यो यो शरीर पनि दान गरिदिने, शरीर शरीर मर्ने त्यो यो के भन्छ सर के भन्छ दासङसङ गर्ने ठाउँलाई के भन्छ च्यान, हो च्यान हुन्छ कि त्यो, हो टिबेटको त्यहाँ च्यान, त्यहाँ दुइटा च्यान छ त्यो कैलाशको नजिकै, त्यो च्या त्यहाँ त्यहाँ च्यान चाहिँ तपाईँको मान्छे त्यतिकै राखिदिन्छ लास, अनि चिल्ले खाइदिन्छ, अर्थात् पूजा गरेर पनि खुवाउँछ कहिले त्यतिकै खाइ खाइदिन्छ, अब यहाँ यस्तो छ हजुरको यो शिव जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ च्यान हुन्छ, च्यान के हो भने यो शिव भनेको तपाईँको तपाईँको कस्तो हुन्छ भने यो शिव अर्थात् हाम्रो आफ्नो शिव भनौँ न, त्यो अहिलेको चाहिँ बुद्ध हो, पापीहरू त्यो धर्मीहरूको लागि बुद्ध हो त्यो, पापीहरूको लागि पछिल्लो तपाईँ जुनीमा ऊ चाहिँ तपाईँको त्यो यमराज बन्छ अरे के, बुझ्नुभएन त्यो भनेको के, यमराज भन्ने बुझ्नु भएन उसको रूप नि, तपाईँ जिउँदो हुँदाखेरि उसलाई बुद्ध उसलाई बुद्ध भन्यो, त्यही भएर लास राखिदिएको त्यसरी, सुन्नु न अब तपाईँ मरेपछि तपाईँको तपाईँको त्यो स्वर्गद्वार त त्यही त हो नि, त्यो सिद्धे त्यहाँ मसानघाट त हो नि, तपाईँ नर्ग गए पनि त्यही मसानघाट हो सिद्धे, स्वर्ग गए पनि सिद्धे त्यही हो, त्यसरी त्यो स्वर्गद्वारी भन्छ कैलाशमा, स्वर्गद्वारी भनेर छ त्यो लास राख्ने ठाउँमा होइन, हो त्यो अर्को कुरा तपाईँ कस्तो हुन्छ भने यो हाम्रो बुद्ध धर्ममा यो चेतना यो हिन्दूमा पनि हो तपाईँको यो पञ्चतत्त्वले चेतना चेत मान्छेको शरीर भन्छ के, पञ्चतत्त्व भनेको त्यो तपाईँको जल तत्त्व अग्नि तत्त्व तपाईँको चाहिँ पृथ्वी तत्त्व होइन यी तत्त्व त्यो वायु तत्त्व आकाश तत्त्व यो पाँचवटा तत्त्वले शरीर भन्छ, जब जन्मिँदाखेरि त्यहाँ उनीहरूको देवी हुन्छ, पाँचवटा देवी हुन्छ हेर्नुहोस् बुद्धमा बुद्धिज्ममा त्यो देवीले तपाईँको हामी जन्मिँदाखेरि त्यो हामीले प्रदान गर्छ मासुको रूपमा रगतको रूपमा तापको रूपमा सासको रूपमा र चेतनाको रूपमा उसले हामीले प्रदान गर्छ,
हामी बुढिँदै गयौँ र मर्दै गयौँ भने यो फिर्ता लिन्छ फेरि यो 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 योहरू त्यसैले हाम्रो मृत्यु हुन्छ अनि त्यसपछि होइन हो यसैले चाहिँ तपाईँको हाम्रो एउटा चाहिँ योग हुन्छ त्यसबारेमा त्यो योग चाहिँ लाई हाम्रो बोटे भाषामा फुवा भन्छ अनि तपाईँको यो चाहिँ के हो भने चेतना रूपान्तरणको योग हो त्यो चेतनालाई रूपान्तरण गर्ने तपाईँ मर्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो त्यो ठुलो लामाबाट त्यो त्यो फात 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 भन्छ होइन त्यो भन्दाखेरि तपाईँको त्यो चक्रहरूलाई पार गर्ने हो कि तपाईँको चेतनाले तपाईँको चेतना माथितिर गयो भने स्वर्ग स्वर्गतिर जाने अरे तत्तिर खोइयो भने नर्ग जाने अरे क्या त्यसरी चेतनाले माथि पठाएको ओके जस्तो त्यहाँ चाहिँ 9 महिना अब हिमालको पनि उपल्लो भागमा अनि त्यहाँ चाहिँ फेरि सरी अघिको मैले कुरा बिर्सेँ त्यो जुन जुन छ नि तपाईँको चाहिँ मान्छे मान्छे किन तपाईँ गरुलाई दिएको खुवाएको भनेदेखि तपाईँ ठुलो च्यान छ भने तपाईँले त्यो त्यो जोस हेर्नु पर्दैन लास निकाल्दाखेरि क्या जस्तै पशुपति छ तपाईँको त तल के अरे ऊ छ भने स्वयम्भूको चाहिँ च्यानमा तपाईँले त्यो जोस हेरेर बस्नु पर्दैन तपाईँ त्यहीँलाई लिएर गाड्ने हो कि तर त्यहाँ च्यान जहाँ च्यान ठुलो छैन तपाईँले जोस हेर्नुपर्छ जोस के हेर्नुपर्छ भने तपाईँको मृत शरीर पानीमा पठाउने हो कि माटोमा गाड्ने हो कि आगोमा होम गर्ने हो कि र चरालाई खुवाउने हो त्यो त किनभने तपाईँको तत्त्व त तपाईँको शरीर त जसरी बनिएको छ नि त्यसै त्यसरी पठाउनु पर्छ कि त्यो लास्टलाई सुन्दर त्यस्तो मिन ढङ्गले अध्ययन हुन्छ त्यो जोस हेरिन्छ त्यो उसको कर्मको फल अनुसारको कसैले हेर्छ तर नजिक त्यो ठुलो च्यान पठाएको नजिक मऱ्यो भने तपाईँले त्यो हेर्नु पर्दैन जसै च्यानमा हालिदिए सक्यो त्यही च्यानमा त्यो दिशा खोल्नु पर्दैन कि नत्र भने दिशा हुन्छ नि चार दिशा अर्को चार त्यो के अरे त्यो कर्नर दिशा त्यसपछि तल माथि दश भूमि भन्छ नि त दश दिशा हुन्छ नि त यो मण्डलको भूमण्डलको त्यो त्यो खोल्नु पर्दछ त्यो कस्तो संस्कार के मरेपछि पनि है अनि नि अर्को एउटा साह्रै अचम्मको त्यहाँको कुरा लाग्ने चाहिँ मलाई अब हामी त्यहाँ जहाँ गएर बस्यौँ खानेकुरा चाहिँ कस्तो दिएर बस्ने के मतलब हातैमा दिएर कुरेर बसिरहनु हुँदो रहेछ होइन मतलब खानेकुरा केही लिएर आयो भने मतलब ऊ खाइ नसकुन्जेलसम्म चाहिँ कुरेर बस्ने अनि कति सुन्दर खासमा खाना को अभाव भरै होला नि खानालाई त्यति ध्यान दिएको त्यहाँ अभावको संस्कार त म त त्यो त त्यही हो त्यो पनि हुनसक्छ होइन त्योभन्दा पनि अर्को छ तपाईँको त्यो हाम्रो थाल चाड्ने भन्छ कि थाल माझिँदैन पानी हुँदैन चाड्ने भन्छ त्यहाँ माझिँदैन यस्तो छ तपाईँको हाम्रो कस्तो भने टिबेट खुदै त असाध्यै चिसो ठाउँको थियो अनि त्यहाँ चाहिँ तपाईँको खाद्यान्न पनि कम हुन्छ अनि तपाईँको बाँडो पनि कम हुन्छ त्यो सानो हुन्छ कि फुरु सानो फुरु हुन्छ अनि त्यहाँ चिया हाल्ने त्यहाँ सातो हाल्ने अनि बाँकी रह्यो भने त्यो हात हात अब त्यो चिसो हुन्छ अलिअलि चाट्ने अनि फेरि चिया हाल्ने खाने अलिअलि चाट्ने त्यो चाट्दै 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 त्यो त्यो साँचो चाहिँ छिद्दिन्छ त्यो होइन चिया हाल्दै अलिकति राख्दै फेरि चिया चिया खायो चाट्यो चाट्यो अनि त्यो चाट्दै तल आयो अनि हामी हामीहरू त माइग्रेट भएर आएको नि उहिले होइन उहिले उहिले कहिले धेरै अगाडि त्यसको पनि ऊहरू छ गीत छ कथा छ होइन अनि तल आयो अनि अलिकति कचरो ठुलो भेट फेला पऱ्यो खाद्यान्न पनि बढी भेला पऱ्यो होइन हामी पनि चाट्दै आयौँ अनि तल पुग्यो जहाँ त गर्मी छ नि त्यहाँ पनि चाट्ने भयो चलन होइन त्यो चाहिँ मेन चाहिँ हजुरको चाहिँ त्यो एउटा त खाद्यान्न अभावले हो चाट्ने भन्छ मान्छेहरूले व्याख्या गर्छ होइन अर्को पानी हुँदैन अर्को एउटा पानी हो पानी के हुन्छ भने तपाईँको यो यो सफा गर्ने तरिकाहरू धेरै हुँदो रहेछ कि नेचुरली नि तपाईँको तपाईँ जस्तै तपाईँको हाम्रो यो हिलिङ सिस्टममा हुन्छ त्यो तपाईँलाई चाहिँ केही त्यो नसा सम्बन्धी रोग लाग्यो भनेदेखि प्याराडाइसिस लाग्यो भने तपाईँको शुद्ध तपाईँले शुद्ध बनाउनुपर्छ भन्ने त्यो मन्त्रहरू हुन्छ यो तपाईँले शुद्धि केले गर्ने त्यो यो त्यो नेचुरल हिलिङ हो त्यो नेचुरल हिलिङमा पानी तपाईँको माटोबाट हिलिङ माटोबाट शुद्धि काँसका भाँडाहरू भयो त्यो तपाईँको चाहिँ पानीको शुद्धि होइन तपाईँको चाहिँ आगोको शुद्धि वायुको शुद्धि यो पञ्चतत्त्वकै शुद्धि भन्ने हो कि त्यो तपाईँको क्लिनिङ गर्नलाई अब माथिबाट आएको मान्छेले तपाईँको चाहिँ आगोबाट क्लिनिङ गर्छ हामी त्यो आगोमा सिक्छौँ कि भाँडाहरू हामीहरू भाँडा चाहिँ तपाईँ खाने हो अगाडि पोलियान्टी जहाँ हुन्छ नि हाम्रो भूपति बिहा हुने ठाउँमा चाट्ने हो त्यो आफ्नो आफ्नो त्यो घरमा एउटा खोपो बनाए हुन्छ त्यो खोपो खोपोमा राख्ने हो त्यो है अनि त्यो निकाल्ने हो आगोमा सेकाएर खाने हो त्यो फेरि त्यहाँ राख्ने हो
यो यो चिसोका चिसोको कारणले हो त्यो आगोबाट हामी सफा गर्ने, तपाईँहरू तलबाट आयो पानीमा सफा गर्ने थियो होइन त्यो। अब जस्तो नि दाजु त्यहाँ त हिउँ पर्छ होइन, उँभोको ठाउँहरूमा त 9 महिना 7-8 महिना त हिउँले छोपिन्छ, उत्पादन कतिखेर हुन्छ अनि त्यो उत्पादन भएको चिज अरू त्यो हिउँले छोपेको बेला कसरी त्यहाँ बसिन्छ यो थोरै भनिदिनु न, कस्तो हुन्छ? अब तपाईँको यस्तो हुन्छ, तपाईँको हाम्रोतिरको तपाईँको चाहिँ अलिकति यो लिमीको अनाज त यस्तो हुँदो रहेछ, तपाईँको जहाँ सालको एकचोटि अनाज पाक्छ नि त्यो असाध्यै पौष्टिक हुँदो रहेछ। एउटा बच्चा आमाको कोखमा 9 महिनापछि जन्मिन्छ नि, हाम्रो त 10-11 महिनामा त्यो अनाज पाक्छ भनेपछि उसले त्यो न्युट्रिएन्ट कति खायो त्यो होइन धेरै भएको जति तपाईँ एकदम त्यो अहिले तपाईँ हामी चाहिँ तराईमा 3 महिनामा पाक्छ होइन, अब हिमालमा माथि 11 महिनामा पाक्छ नि है, अनि 11 महिनामा पाक्ने चिज र तत्त्व र 3 महिनामा पाक्ने तत्त्वमा धेरै अन्तर छ त्यहाँ। अनि चामल पनि त्यस्तै, गहुँ पनि त्यस्तै, उवा उवा भन्ने हुन्छ, बार्ली पनि त्यस्तै हो, त्यो चौरीको दुध र उवा त खाएर बसे नि एकदम त्यो त्यसरी त्यो पौष्टिक छ बढी, त्यो तपाईँको एउटै पाक्छ तर धेरै पौष्टिक हो त्यो होइन। अनि उनीहरू गौरव पनि गर्छ त्यो ढङ्गबाट छ तपाईँको त्यो त्यो बच्चा पनि त्यही त हो नि, तपाईँको 5-6 महिनामा जन्मेको बच्चाको त चेन्दाको पनि हुन्छ नि होइन, चेन्दाको पनि तपाईँको त्यो महिनै पछि चेन्दाको वृद्धि हुन्छ त्यो होइन, त्यो कम्प्लिट भइसकेपछि बाहिर आएको चाहिँ राम्रो हुन्छ, इन्कम्प्लिटमा आयो भने अब अहिले कमजोरै हुन्छ। जस्तो त्यो 9 महिना चाहिँ 8 महिना भए पनि त्यो हिउँले छोपिँदा चाहिँ के खानु कसरी बस्छन् त्यहाँका मान्छे? अब त्यो त स्टोर गर्नुपर्छ। ओहो कर्णालीमा त तपाईँको के हुन्छ भने माथिल्लो हामी हिमालको माथिल्लो उसमा त तपाईँको चाहिँ त्यो व्यवस्था हुन्छ, हाम्रो खाडल हुन्छ त्यहाँ, खाडल पनि थाहा छ टोङ भन्छौँ हामीहरू, निकालेका पनि थियौँ सामान हो त्यो त्यो गाउँ गाउँ गाउँको बिचमा लहरै रूपमा तपाईँहरू तल बगारीमा राख्छ नि, हाम्रो बगारी पनि हुन्छ, चामलहरू अब फलेर ल्याउने भयो नि त्यो त घरभित्रको त्यो उसमा राख्छ त्यो बगारी होइन काठको ऊ के भन्छ सुन्दुक ठुल्ठुलो सुन्दुकहरू हुन्छ नि त्यो सन्दुकमा राख्छ होइन, नुनहरू पनि त्यसैमा राख्छ, तर यो फापरहरू उहाँहरू गहुँहरू चिनुहरू कागुनीहरू तपाईँको त्यो खाडल खनेर अनि एकदम ठुल्ठुलो खाडल तपाईँको चाहिँ कति भन्ने 3 क्विन्टल 4-5 क्विन्टल 6 क्विन्टल जाने होइन खाडल खनेर त्यो खाडलमा तपाईँको भोजपत्रले त्यो भित्र चाहिँ त्यो फङ्गी नलाग्नलाई चिसो नआउनलाई भोजपत्रले मोडेर काठको उले अनि त्यहाँभित्र हालेर अनि त्यो माथि ढुङ्गाले छोपेर माटोले छोपेर राखेको हुन्छ भित्र राखेको हुन्छ अनि त्यो 8 महिनाभरि खानु अनि त्यसपछि बिस्तारै जति अनि त्यो हिउँले सबै छोपेको घरहरू सबै छोपेको बेला त चौरीहरू भेडाहरू कसरी बाँच्छ? चौरी त तपाईँको चौरी चाहिँ गोठभित्र आउँदै आउँदैन, खालि बन्दमा बस्छ, बाहिरै बस्छ, त्यो हिउँ बढी पऱ्यो भने तल तल झरेर आउँछ, हिउँ परेन भने माथि माथि जान्छ, त्यसको जाँदै त्यो हो, गोठभित्र गयो भने मरिहाल्छ होइन। तर चौरीको बच्चा त्यो क्रस बच्चा हुन्छ, फेरि साँडेसँग क्रस गरेको हुन्छ नि, त्यो चाहिँ गोठमा बस्छ। अनि हामी चाहिँ घाँस घाँस पनि काटेर कर्णाली माथिल्लो भेगमा त तपाईँको जम्मै घाँस काट्नुपर्छ त, त्यसैले भयङ्कर बिजी हुन्छ नि त असोज कार्तिकतिर त। ए भनेको त्यो बेलालाई घाँस काटेर थुपार्नु पर्यो अनि त्यो थुपार्नु पर्यो गाई बस्तु भनेपछि 8 महिनाका लागि सबै थोक पहिल्यै 6 महिनाको लागि पहिल्यै 6 महिना प्याक गरेर राख्नु अनि त्यसरी चल्ने हो नि त खानेकुरा। अनि अब जस्तो यो हाम्रो तिब्बतसँगको सम्बन्धका कारणले हामीले के नाफा घाटा पछिल्लो समयमा त सीमाना बन्द पनि गरियो नि त, यसले के भएको छ हाम्रो? अब अगाडि त तपाईँको के हुन्थ्यो भने टिबेटमा खाद्यान्न अभाव हुन्थ्यो, खाद्यान्न सबै नेपालबाट जान्थ्यो, हामीहरू बढी मेहनत गर्थ्यौँ, खाद्यान्न उत्पादन गर्थ्यो, हामीहरू चाहिँ त्यो त्यो हामीहरू चाहिँ त्यो ब्रोकर हो त्यो, फेरि त्यहाँको ब्रोकर भन्छ नि, ब्रोकर भनेको के भने बिचौलिया, तलको मान्छेहरूले उत्पादन गर्थ्यो, जोइ धेरै श्रीमती धेरै ल्याउनेहरूले खाद्यान्न उत्पादन गर्थ्यो होइन, हामीहरूले उनीहरू खाद्यान्न हामी लिन्थ्यौँ अनि माथि बिक्री गर्ने हामीहरू हो त्यो त्यो श्रीमान बढी उड्यो व्यापारीको काम हो, श्रीमान बढी उड्यो त्यो त्यो टिबेटमा लाने हो होइन, श्रीमती धेरै हुँदैन त्यो उत्पादन गर्ने हो, सुन्दर राम्रो हो नि त यो उहाँहरूको उत्पादन भयो व्यापार भयो नि त होइन, त्यसरी गर्थ्यो अनि अनि खाद्यान्न त्यो अभाव। अब अहिले चाहिँ उनीहरूले त्यो हिमाल पछाडिबाट ठुलो बोर्डर बाटो बनाइसक्यो,
होइन च्याइदाले पेजिङसँग साङ्घाईसँग मेन मेन रुट त्योसँग जोडिसक्यो त्यो ठुल्ठुलो सहरसँग होइन त्यो बाह्र यो पाङ्रा बाह्र पाङ्राकै तपाईँको त्यो उहरू आउनु थाल्यो त्यहाँ के भन्छ पहिला यतैबाट सामान जान्थ्यो अहिले उहाँ विकास भएर त्यति उचो भयो अब हामी अहिले उनीहरू अगाडि हामी कहाँ तपाईँको तिते फापरको ऊ लिँदा रहे तल आउँथ्यो रोक्थ्यौँ हामीलाई जद्यौ गर्थ्यो होइन अब अहिले हामी उता जानु परिरहेछ र हाहाकार छ अनि हामी त्यस्तो उल्टो भइगयो कि उसो सम्बन्ध भइसक्यो टिभी त त्यहाँको तपाईँको त्यहाँ ब्याङ्क जनतालाई तपाईँको एकदम कम ब्याजमा तपाईँ ऊ दिने ब्याजै नलिने होइन कृषि ब्याङ्कहरू जहाँ पनि खुलेको अनि एकदम सुसम्पन्न स्यालेरी हाई त्यस्तो छ त्यहाँ अनि हाम्रो जतिसुकै धनी व्यापारी गए पनि त्यहाँको त्यो कर्मचारी एउटा कर्मचारी जति हुँदैन त्यहाँ हामी यहाँ बियर खायौँ भने तपाईँको चाहिँ तपाईँको बडी खानेलाई त्यो एउटा उसमा चाहिँ चार पाँच बोतल ल्याउँछ नि ऊ त स्याङ्जुन भन्ने हुन्छ बाह्र कार्टुन ल्याउँछ त्यो काट्छ त्यस्तो छ हिजो यस्तो भएको बाजेहरू आज सबै यस्तो भएर सेतो भएर त्यस्तो भएर बसिहाल्छ त के हाल्यो अब हामी यस्तो भएर शारीरिक रूपमा त केही भएन मोटो हुनु त्यति स्वास्थ्यकर पनि भएन अनि त्यही त हो त जब अर्थले थिच्छ जब भौतिक कुराले थिच्छ मान्छे मानसिक रूपमा त डुबिहाल्छ नि यो हामीले देखेकै कुरा हो नि त अनि त्यही त हाम्रो त्यो चौरीहरू लाखौँ लाख मरेको एकपटकको समाचारहरू थियो नि त्यो किन त्यो कसरी भएको त्यो भन्छ त्यो किन हो भने हजुरको टिबेट चाइन नेपाल केही गाउँहरू हो सबैमा होइन है ट्रान्सिम यो लिमी जस्ता ठाउँ हुम्लामा लिमी भनेको हिमालको सबभन्दा पछिल्लो गाउँ हुम्लाको उता तिब्बत जोड्ने गाउँ उनीहरू के गर्थ्यो भने तपाईँको अब उनलाई त अब यहाँ गजबको छ हजुर इन्ट्रेस्टिङ कुरा छ नेपालमा पश्मिना विकास गर्नुपर्छ भन्छ होइन अनि पश्मिना उत्पादन हुने क्षेत्रको अध्ययनै छैन अनि प्रोजेक्ट 13 करोड 12 करोड छुट्याउँछ होइन अनि यहाँ विकास भन्ने भन्छ अब यहाँ हिमाली खण्ड कस्तो हो भने तपाईँको टिबेटन पठार चाहिँ चिसो छ असाध्यै हामीभन्दा हाम्रोभन्दा धेरै चिसो ठाउँ हो त्यो सम्म पनि छ हावा पनि लाग्छ हावा लागेर त्यो सारा हिउँ कहाँ लान्छ कहाँ लान्छ लैजान्छ अनि त्यो चौर खुला हुन्छ अनि त्यहाँ चाहिँ यागहरू हिउँद पनि घाँस चाड्न पाउँछ होइन अनि यागहरू बाँच्छ हाम्रो त के छ भने बर्खायाममा घाँस धेरै छ त्यो खोँचहरू छ नि टन्न पाटनहरू तपाईँको चाहिँ घाँस हुन्छ बर्खामा हाम्रोमा खोँच छ उनीहरूको पठार छ अब हाम्रोतिर हिउँ त चाहिँ हिउँ परेर त्यो खोँचहरू सब भर्छ भरेको हुन्छ अनि हिउँ त्यो घाँस चढ्ने ठाउँ होइन त्यो बेला उता जानु पर्यो अब उता जानलाई उनीहरू आफैलाई पुग्दैन भन्छ अहिले उनीहरूको झगडा छ कि त्यहाँ त्यो जिल्लाको बिचमा झगडा भएर पहिला चाहिँ उता सुक्खा लाग्दाखेरि यता आउने चर्नलाई होइन अनि बर्खामा त उनीहरू यतै नै आउँथ्यो अहिले पनि आइरहेछ होइन तर हाम्रो चाहिँ उता जान्थ्यो के हिउँदा अहिले सिद्धियो त्यो कन्ट्र्याक्ट सिद्धियो अब 1990मा म लास्ट कन्ट्र्याक्टर म त्यहाँ रिक्वेस्ट गर्न गएँ त्यहाँदेखि सिद्धियो दिनुहोस् हामीलाई पनि जान भनेर एक साल दियो त्यसपछि हाम्रो चाहिँ के गर्दो रहेछ भने सरकारी त्यो कर्मचारीले त्यही जनताले हेप्या त हो नि त्यतिखेर जनतासँग सल्लाह नगर्ने सिडिओहरू जाने गरेर हाई लेभलमा तपाईँको कन्ट्र्याक्ट गर्ने अनि कन्ट्र्याक्टमा के शर्त राखेर रहेछ भनेदेखि तपाईँको चाहिँ या त तपाईँहरू आफ्नो ठाउँको लागि आफ्नै त्यो चरण व्यवस्था मिलाउनुहोस् या भने प्रत्येक सालमा तपाईँको त्यो 15% हो कि 20% हो त्यो हामी कहाँ आउने जनावरको सङ्ख्या घटाउनुहोस् भनेर लेखिया रहेछ पाँच पाँच वर्षमा त्यो रिन्यू हुँदो रहेछ त्यसमा सिग्नेचर ठोकिया रहेछ अनि सिद्धियो अनि के भयो एक बेलाको नि अनि त्यसपछि तपाईँ अरू त अब त्यसपछि उनीहरूलाई के गर्यो भने अनि हुम्लाभित्रै पाल्न खोजे अनि थोरै त्यो स्लोप यस्तो भएको ठाउँमा अब घाँस जान्छ नि त्यहाँ अलिअलि बाँचे धेरै एक बेला त धेरै चौरी भेडाहरू मरेको होइन कति लाख हजारौँ हजार मरेको चित्र पनि थियो त्यसैले त्यो इकोलोजिकल तपाईँको हाम्रोमा रूपान्तरण अर्कै गर्नुपर्ने छ कि अब त्यो कसैले सोच्दै सोचेन के छ त्यो के हो भने हाम्रो चाहिँ तपाईँको यागलाई आमा याग
र साँडी मिसाएर त्यसको क्रसबिन बनाएर त्यो गरेपछि गोठमा पाल्दा मिल्छ कि। अनि त्यो अनि त्यस कारणले त्यो तपाईँको के हुन्छ भने हाम्रो अर्कै ब्रिड उत्पादन गरेर हिमालय बेगमा हुने ब्रिड चाहिँ अर्कै हो कि। खुदै याक चाहिँ धेरै हुन सक्दैन नेपालमा, थोरथोरै हुन्छ। अनि अर्को ब्रिड अनि तपाईँको चाहिँ उत्पादन गरेर अनि त्यसलाई चाहिँ घाँसको व्यवस्था गर्न सकिन्छ अनि गोठमा पाल्न सकिन्छ। हो त्यो त्यसमा सोध्दैन। अब यहाँको भेटनरीको मान्छेलाई यो आइडिया छैन। हाम्रो भेटनरी हाम्रो फरेस्टको तपाईँ अध्ययन गर्ने मान्छे सुन्नु न, हिमाली ब्याङ्कमा यत्रो याचकुन्दु जस्तो महत्त्वपूर्ण ऊ आयो, यो माइनर प्रोडक्ट भन्छ, जडीबुटीलाई माइनर प्रोडक्टमा राखेको छ नेपालको फरेस्टमा अझै पनि। अरे टिम्बरलाई प्रोडक्टमा राखिया छ है त, जडीबुटीलाई माइनर प्रोडक्टमा राखिया छ। हो त्यही ढङ्गबाट त्यो याक ह्याक उनीहरूलाई थाहै छैन। हामी के जडीबुटी बेच्न सक्छौँ, के उत्पादन हुन सक्छ? जडीबुटी त उत्पादन हुन्छ, अब कति चाहिँ तपाईँको हात लाग्ने कतै नलाग्ने भन्छ, जङ्गलीमा छ अवस्थामा सबै ठिक छ भए पनि के चाहिँ उत्पादन धेरै छ जडीबुटी त, तपाईँ कतिको दाम लिने त हातमा गर्ने सक्ने केही भन्नु। अब तपाईँको धेरै छ, जटामसी होला, जटामसी छ, तपाईँ कुटकी छ, सुगन्धवाल छ, तपाईँको चाहिँ त्यो के भन्छ त्यो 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 बुढा बुढा भरेको के हो त्यो? हो त्यो बराबर कुटकी र ऊ हुन् हजुर। अनि त्यो सेतो चिनी छ, अनि वन लसुन भन्ने गर्छन्, वन लसुन होइन त्यो, तर पनि त्यसलाई भन्छ अबिखा, अबिखा भन्ने हुन्छ जडीबुटी, त्यो पाटनमा पाउँछ, त्यो छ, धेरै छ, हेर्छ भइहाल्यो, धेरै छ जडीबुटी त। जो राज्यले ध्यान दिनु पर्यो होइन यसका लागि, ध्यान दिनु पर्यो, त्यसको डिपार्टमेन्ट छुट्टै टिम्बर अन्तर्गत राख्नु भएन, रिसर्चमा अलिक रिसर्चमा पनि लगानी गर्नु पर्यो कि नेपालको त, रिसर्चमा लगानी गर्दैन नि। जब मान्छेले रिसर्चमा लगानी गर्दैन अब नेपालको के गर्छ तपाईँ थाहा छ? त्यो भौतिक मन्त्रालयमा सबभन्दा बजेट सडक बनाउने बजेट हुन्छ, त्यो चाहिँ सबभन्दा गतिलो मन्त्रीलाई पावरफुल मन्त्रीले दिन्छ, जुनसुकै पार्टीको पनि। विज्ञान मन्त्री चाहिँ दलिललाई दिन्छ, साह्रो बजेटै दिँदैन है त। अब अहिले त कहाँबाट सञ्जोले शिक्षा मन्त्रालयमा गाभिया छ, यस्तो मतिबुद्धि छ। अनि संसदमा तपाईँको इन्टेलिजेन्ट प्रोपर्टीको त्यो समिति छैन, यत्रो संविधान हाम्रो लेख्यो त दुनियाँको तपाईँको साऱ्यो है, कपी गऱ्यो, सबै थोक गरिया छ, उत्कृष्ट संविधान छ, निकृष्ट अर्थव्यवस्था छ होइन। अनि तपाईँको त्यहाँ चाहिँ त्यो के भन्छ इन्टेलिजेन्ट प्रोपर्टीको समिति त्यो ऊ नै छैन, तपाईँको व्यवस्थै छैन नि, भने मतलब हामी हाम्रो बुद्धि कतिको कमजोर रहेछ भन्ने कुरा थाहा भयो त। जबसम्म तपाईँ अहिलेको यो युग त बुद्धिको युग हो नि फेरि। त्यही त दाजु, अब मतलब के चाहिँ निर्यात गर्न सक्छ नेपालले? जस्तो तिब्बततिर ढुङ्गै पनि हामी जाँदै गर्दा बाटोमा कुरा पनि गरेका थियौँ होइन, ढुङ्गा पनि निर्यात गर्न सक्ने रहेछ किनभने उता ढुङ्गा हुँदो रहेन रहेछ, अनि त्यहाँ हिमालमा त्यो के हो सल्लाका रुखहरू धेरै, त्यो निर्यात गर्न सक्ने रहेछ, जडीबुटीहरू, यस्तो धेरै कुरा रहेछ नि त होइन? जो यस्तो हो कि हजुरको मैले भने त्यो सबै थोक हामीसँग त्यो सिटको रूपमा छ कि। पुरानो भाषामा भन्ने हो भने देवताले त्यो के भगवान्ले दिएको, नयाँ भाषामा भन्यो प्रकृतिले दिएको, तपाईँ हामीले सिटको रूपमा दिएको छ होइन, एउटा एउटा बिउको रूपमा। अब नेपाली चाहिँ हामी कस्तो भन्यौँ भने बिउ बिउ पुँजी पनि नाश गर्ने मान्छे पऱ्यौँ हामी, क्यापिटल सिट छ नि विकासका नाममा, विकासका नाममा जुन अहिले चाहिँ जुन बजेटहरू बाँडिरहेछ त्यो बिना प्लानको, अनि संहिता आइसकेपछि प्रत्येक तपाईँ कार्यकर्तालाई बाँड्ने, अनि त्यो बाँडेको प्लान छैन। अब तपाईँको इन्भेस्ट गरिसकेपछि त त्यो तपाईँको मानौँ न तपाईँको फापर भए पनि गहुँ भए पनि एउटै सिजन आउँछ, सिजनमा त्यति एक माना लगाएपछि अनि त्यो काट्ने बेलामा हार्भेस्ट गर्ने बेलामा तिन माना आउँछ, एक माना साउले फिर्ता दिएर एक माना आफूले खान पाउँछ, एक माना त राख्न पाउँछ नि त। हो त्यो हिसाबमा सडक बनाएर पछि खाने, धारा पनि बनाएर पछि पानी खाने, हरेक कुराहरू पछि खाने कुराहरू नखाइकन नबनाइकन अगाडि खाइदिन्छौँ कि हामी। सबभन्दा दुःख लाग्दो र नेपाली उम्बु नलाग्ने कारण नै त्यही हो त्यो होइन, अनि दुःख लाग्दो कुरा छ यो यो चाहिँ अब कसरी सुधार्ने त्यो गाह्रो छ त्यो। हो त्यस कारणले तपाईँको अब यहाँ चाहिँ भगवान्ले अर्थात् तपाईँको प्रकृतिले तपाईँ हामीलाई एउटा बिउ गुरुमा दिएछ, जडीबुटी पनि प्रशस्त दिएछ के। मैले यसो हेरेँ मेरो मेरो घर भएको ठाउँमा त यस्तो जडीबुटी हुन्छ है हजुरको। हामी के गर्छौँ भने हामी फापर उमार्छौँ अनि गहुँ उमार्न खोज्छौँ, दौ दौ गरिकन गहुँ उमार्छ, त्यो कयर भन्छ, कयर भनेको के हो भने विज होइन, विजको रूपमा त्यो तपाईँको उहरू आउँछ, त्यो ज्याङहरू आउँछ के, त्यो स धेरै जसो ज्याङहरू सबै औषधी हो त्यो होइन, तर हामी त्यो औषधीले फाल्छौँ, गहुँलाई हुर्काउन खोज्छौँ, हेर्नुहोस् त्यो फापरलाई हुर्काउन खोज्छौँ, किनभने हामीले जानेको चिनेको चिज यी दुई मात्रै हुन्,
माघे हामी चिन्दैनौँ कस्तो होइन। अब त्योसम्म मैले चाहिँ एउटा वनस्पतिको त्यो हाम्रो डाइरेक्टरसँग कुरा गरेँ, तपाईँले कमसेकम म लिस्ट दिन्छु, उहाँ त हुन्छ भनेको थियो, पछि हामी फेरि के भएर यहाँ त सरकार पनि थाहै छैन, मान्छे पनि मनपर्ने नपर्ने, फेरि पार्टीको मान्छे आउँछ, पार्टीको आएको छ भने म त पार्टीको जागिर लागेको मान्छे है, जागिर त मेरो पार्टीको छ नि त, भित्र जे भए पनि होइन, पार्टीको जागिर लगाउने बित्तिकै तपाईँको फेरि अर्को मान्छेले अर्कै आँखाले हेरिदिन्छ त्यहाँ होइन, निषेध लगाइदिन्छ, निषेध लगाउने चलन पनि छ यहाँ, खुट्टा तान्ने चलन पनि छ, अनि त्यहाँ डाहा पनि छ, ईर्ष्या पनि छ, एउटा नेताले काम गर्यो भने अर्को नेता खुसी मान्दैनन् होइन, यतिगडामा धेरै कुराहरू छन् हजुरको, नत्र भनेदेखि तपाईँको यो हिमाली भेगमा तपाईँको यो नेपालको प्रकृतिले यसो हेर्ने हो भने यो के भन्छ यो औल द्वयम सिम चार भनेर पुरानो राणाको कालमा जग्गा विभाजन गरिरहेको छ नि, औल भनेको एक नम्बरमा त्यो अनाजकै हो व्याख्या हो त्यो राम्रो उत्पादन हुने जग्गा औल, द्वयम भनेको ठिक ठिकै त्योभन्दा अलि कम हुने, सिम भनेको थोड्का चार भनेको हुँदै नहुने भने हो अनाजको मात्रै व्याख्या गरिदियो। अब अनाजको रूपमा तपाईँको व्याख्या गर्ने हो भने तपाईँको तराईबाट तिन किसिमको तपाईँ तिन महिनामा एउटा ऊ पाक्ने तराई भयो, त्यसपछि मध्य तपाईँ के भन्छ त्यो भित्री तराई भयो, त्यसपछि पहाड भयो, यहाँसम्म मात्रै पाक्छ नि, हिमाली पनि पाक्दैन। त जडीबुडीको रूपमा हिसाब गर्ने हो भने माथिबाट तल हेर्नुपर्छ फेरि, औल द्वयम सिम चार भनेर तराई चार चार हुन आउँछ के, सुन्नुहोस् है त, अनाजको रूपमा हेर्ने हो भने तलबाट औल द्वयम सिम चार, जडीबुटीको रूपमा हेर्ने हो भने माथिबाट औल द्वयम सिम चार हेर्नुपर्छ। र अहिले क्यास इकोनोमी भएको भन्नाले जडीबुटी तपाईँ मार्केट तपाईँको चाहिँ संसारमा चाहिँ तपाईँको राम्रोसँग जान्छ जाने भएको भन्नाले तपाईँको रिसर्चमा धेरै पैसा लगानी गर्नुपर्छ। हेर्नुहोस् तपाईँ रिसर्च गरेन भने तपाईँको त्यो वनको जङ्गलका जडीबुटी तपाईँको हातमा आउँदैन हेर्नुहोस् होइन। जस्तै म अमेरिका गएँ, अमेरिकामा बाल्टिमोरमा तपाईँको त्यो नेचर एक्सपो थियो, अनि म चाहिँ एकदम दुर्गम ठाउँबाट आएको मान्छे है, म त जहिले पनि हामी अभावबाट आएको त भइगयो, ठुलो साउ देखेपछि त बढी मोल त्यो प्राइस दिन्छ भन्ने मेरो साइकोलोजी थियो के, अनि त्यहाँ जाँदै मेरो अमेरिकन पार्टनरले के भन्यो भने छवाङ भन्यो, मलाई छवाङ भन्छ तिनीहरू, चक्कबहादुर भन्दैन के, छवाङ हामी सबभन्दा सानोमा जानुपर्छ है स्टलमा, ठुलोमा हामी सक्दैन सानोमा जानुपर्छ भन्यो। अनि 1500 जति त्यो बाल्टिमोरमा तपाईँको एक्सपोमा थियो, हामी खोज्यौँ सबभन्दा सानोमा गएँ, सानोमा गएपछि उसलाई चाहिँ तपाईँ किन्नुहुन्छ भनेर हामीले चाहिँ त्यो हामीले एक्सपोमा लिएको सामानहरू उसले त एक के भन्छ कन्टेनर माग्छ हेर्नुहोस् होइन, एउटा कन्टेनर त समुद्रको त्यो नेपालको मेचीदेखि महाकालीसम्मको जडीबुटी सङ्कलन गरेर राख्नाले पनि त नभ्याउने रहेछ, त्यो त्यत्रो तपाईँको लास्ट खालको डिमान्ड गर्छ कि तिनीहरूले, हामीसँग यति छ त्यो पनि त्यो भनेपछि त जडीबुटी नै मात्रै उत्पादन गरेर पनि त देश त उभलाग्ने रहेछ, लाग्छ नि लाग्छ। तर तपाईँको के हुन्छ भने अहिले मार्केट इकोनोमीमा तपाईँको चाहिँ क्वान्टिटी बढी हुनुपर्छ, क्वान्टिटी दुइटै चिजमा, क्वालिटी त अभियसली हुने नै भयो, अब क्वान्टिटी दिनु पर्यो, धेरै मात्रामा उत्पादन गर्नु पर्यो। राज्यलाई यो कुरा थाहा छैन, अब राज्य थाहा छैन कि छ कि हजुर, अब कहिले मेरो विचारमा हाम्रो राज्यलाई अलिकति मलाई कमजोर चाहिँ हामी लाग्यो, मलाई के कमजोर लाग्यो भने तपाईँ हामी सुरुमा दानबाट चल्ने मान्छेहरूले राज्य चलायो, दान खाने मान्छेले राज्य चलायो, त्यो दान गर्ने पनि दान ठुलो खाने होइन के, यो ग्रामीण समाजको म आफू पनि म आफै बाहुन हुँ भने नि हजुरको, लामा समाजमा मेरो लामा मेरो परिवारहरू बाहुन हो, अब खस समाजमा खसको बाहुनहरू हुन्छ नि त, त्यो सानो बाहुनहरू हुन्छ नि, त्यहाँ पनि ठुलो जात सानो जात हुन्छ है, जात त छोडिदिनुहोस् न तपाईँ, मैले दानको सम्बन्धमा कुरा गर्न खोजेँ दान। अब पछि आएर राजा महेन्द्रको पालामा त ब्युरोक्रेसी डेभलप भयो नि, ब्युरोक्रेसी डेभलप भइसकेपछि अब दान खानेहरू त नयाँ जजामानतिर लाग्यो कि, यहाँ राज्य सत्तामा जजामान थियो, कुहिले पश्चिमेली तपाईँको चाहिँ सुकिला मुकिला अब तपाईँको डोनरहरू फेला पऱ्यो नि त, दान दाताहरू वर्ल्ड ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोष यी दाताहरू फेला परेपछि हामी खालि त्यति उन्मुख भयौँ, सुरु सुरुमा दानमा ल्याएर सिद्ध्यायौँ, पछिल्लो कालखण्डमा ऋणमा ल्याएर पनि सिद्ध्यायौँ, त्यो उत्पादन जे गरोस् ज गरोस् नगरोस् नाम चाहिँ उनीहरूले बेच्दै हामी यो गर्छौँ भन्दै ल्याउँदै बाँड्दै ल्याउँदै बाँड्दै केही आफू खाँदै गरी सिद्ध्याउँ र विश्व कहाँ कहाँ पुगिसक्यो हाम्रो इकोनोमी, हिमाली इकोनोमी त दुईवटा बल्द भन्छ हाम्रो कर्णालीमा,
दुईवटा गोरु जोतेर अब त्यो उत्पादन गर्ने प्रडक्ट र अहिले तपाईँको चाहिँ तपाईँले सुन्नु भएन त्यो अगाडि दुई वर्ष अगाडि हो क्या हो तपाईँको चाहिँ हाम्रो नेपाली धान सब पानी डुवान डाई डाई अर्बको धान पानीमा डुवान डुवानु पऱ्यो किन पऱ्यो भने हाम्रो धानलाई हातले काट्ने अनि सुकाउनु पर्ने अनि सुकाउने बेलामा आकाशबाट पानी आइदियो सब डुबाइदियो अब अहिलेको त्यो चाइनिज धान रसियन धान तपाईँको इन्डियन धानलाई अमेरिकन धान त्यो त्यो सुकाउने चाहिँ युरोपियन धानहरू चाहिँ के सुकाउनु पर्छ त उतिखेरै नै काटेर त्यतिखेरै तपाईँको सारा थोक त्यो पुरा गरिदिन्छन् होइन त्योसँग हामी कमिट गर्नु छ अब अहिले त्यो दुइटा होइन एक ठाउँमा त त्यो एउटा घोडा जोड्ने हो हाम्रोतिर गएपछि एउटा घोडा मात्रै तान्ने हो त्यो हलो होइन एउटा घोडाले तान्ने हलो एउटा बल्द त्यो त्यो गोरुले तान्ने हलो जोड्ने मान्छे किसान र अहिलेको किसानमा मार्केट इकोनोमी कहाँ तपाईँ हामी भ्याउँछौँ त नि होइन बिउ पनि त्यस्तै हो हाइब्रिड बिउ बाहिरबाट आइहाल्छ होइन फर्मुला उनीहरूले समातेर राख्छ त्यो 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 नस्ल त्यो फेरि ऊ नहुने बिउ मात्रै हामी कहाँ पुऱ्याइदिन्छ हाम्रो इन्डिजिनस बिउ खतम पारिदिन्छ होइन अब हाम्रो बिउ सधैँको लागि गइगयो उनको बिउ हामी किन्नुपर्ने भइगयो अनि मार्केटमा त्यस्तो त्यस्तो अवस्था छ त्यसैले हामी वास्तवमा रूपमा त्यो सिन्सियरली त्यहाँ कहीँ लागेको देख्दिनँ हजुरको किनभने हामी आफूले पढिया छैनौँ कि अगाडि तपाईँले पिएचडी गर्नुभन्दा अगाडि मास्टर गर्नुभन्दा अगाडि तपाईँको कोर्स बुकमा हाम्रो नेपाल आफै पढिया हुनु पऱ्यो क्या सही पहिले आफ्नो नेपाल पढेको हुनुपर्ने त्यसपछि समस्या छ भने मात्रै त्यो समस्या समाधान गर्नलाई बाहिरको शिक्षा तपाईँले इम्पोर्ट गर्नुपर्ने अनि त्यस्तो कोर्स बुक भइदिएको भए हामी सबैको ध्यान हामी त सबै बाहिरको पढ्छौँ सुरुमै बाहिर पढ्छौँ अनि के नेपाल विकास हुन्छ केही गर्न सक्दैन सक्दैन हजुरको बुझ्नु भएन के अब बाहिरको पनि छ विश्व त बाहिर छ नि भित्र पनि छ तर तालमेल चाहिँ रुट स्टकको रूपमा आफूले प्रयोग गर्नुपर्ने हो आफ्नो ज्ञान मौलिक ज्ञान मौलिक तपाईँको चाहिँ चिज आफू भित्रबाट पनि नट ओन्ली के दाजु मतलब समाजकै कुरा मात्रै होइन आफै पनि भित्रबाट शान्त छैन आफूभित्र चिनिएको छैन आफैलाई भने बाहिर केही गर्न सकिँदैन त्यस्तै आफ्नो संस्कृति परम्परा सबै थोक आफ्ना बारेमा आफूमा के उत्पादन हुन्छ यहाँ भन्ने थाहा पाइएन भने त बाहिरको पढेको अर्को कुरा के तपाईँलाई राष्ट्र किन चाहियो त है यो संसारमा बाँच्नको लागि तपाईँलाई राष्ट्र किन चाहियो भन्दाखेरि हो यो मान्छेहरूको लेभल छ के कर्णालीमा बस्ने मान्छेको एउटा लेभल छ हिमालयमा बस्ने मान्छेको अर्को लेभल छ है टिबेटन पठारमा बस्ने मान्छेहरूको अर्को लेभल छ तराईमा बस्ने तराईमा एउटा लेभल छ त्यसपछि तपाईँको युरोप अमेरिका विकसित देशमा बस्ने मान्छेहरूको एउटा लेभल अन्डर डेभलप कन्ट्रीको एउटा लेभल छ त्यो लेभल चाहिँ हाम्रो चेन्नईदेखि लिएर हरेक थोकमा तपाईँको सिपमा टेक्नोलोजीमा हरेकमा तपाईँको लेभल छ त्यो हो त्यो लेभलको अन्तरको कारणले गर्दाखेरि तपाईँले चाहिँ हामीलाई राष्ट्र चाहियो राष्ट्र किन चाहियो भने डिमार्केट गर्नलाई हामीलाई सुरक्षा दिनलाई जस्तै हिजो गाउँमा एउटा कुल स्वामी भनेको देउता कुलको देउताले तपाईँलाई सुरक्षा गर्नको लागि त्यो देउताको पूजा गर्छौँ हामी त्यो कुललाई मात्रै सुरक्षा गर्छ त्यो गाउँलाई सुरक्षा गर्दैन अनि ग्रामीण भन्ने देउताले गाउँलाई सुरक्षा गर्छ होइन त्यो लार्जर हो नि त्यो हो त्यस्तै नेसनलले नेसनलको सुरक्षा गर्नु पऱ्यो नि त हाम्रो राष्ट्रले हाम्रो राज्य सत्ताले नेपाली किसानको नेपाली जनताको त्यो लेभलको मान्छेलाई त्यो छुट्याएर होइन तिनीहरूको सुरक्षा गर्नु पऱ्यो अब तिनीहरूलाई चाहिँ त्यो उनीहरूको विकास गर्नु पऱ्यो नि हो त्यो शिक्षा हामीसँग छैन एकैचोटि हामीले चाहिँ के नियम त्यायौँ भनेदेखि ग्लोबल तपाईँ नियम त्यायौँ तपाईँ अस्ति तपाईँ म सांसद 48 सालमा म सांसद हुँदाखेरि त्यो स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने एउटा चाहिँ ऊ चाहिँ हामीले चाहिँ ऊ गरिदिउँ गिरिजा प्रधानमन्त्री हुँदाखेरि अब त्यो त के रहेछ भनेदेखि त यो अन्तर्राष्ट्रिय मुद्रा कोषको र विश्व ब्याङ्कको तपाईँ हाम्रो चाहिँ तपाईँको त्यही तिमी हामीसँग सङ्गत गर्ने हो भने तिम्रो यो कुराहरूको मापदण्ड पुरा गरेर आऊ यो मिल्दो रहेछ हाम्रो सहयोग चाहियो भने हाम्रो ऋण लिने हो भने यो शर्तहरू मान भन्दो रहेछ हामी त हाम्रो बढाइको लागि गऱ्यो भने ठान्यौँ त्यो उनीहरूको आफ्नो चाहिँ रोडमा क्लियर गर्दो रहेछ नि त्यसैले हाम्रो उद्योग धन्दा यी सम्पूर्ण कुराहरू तपाईँको चाहिँ यो जो व्यक्तिलाई दियो शिक्षालाई व्यक्तिलाई दियो स्वास्थ्य व्यक्तिलाई दियो निजीकरणको रूपमा होइन तपाईँको नेपाल त एक दुईजना मान्छेले बचाएर बच्दैन नि नेपाल बचाउने त तपाईँको एक दुईजना हिरोले बचाएर कहाँ थोरै बच्छ त्यो होइन आम नेपाली जनताको तपाईँको चाहिँ त्यो शिक्षामा रूपान्तरण भएन भने तपाईँको चाहिँ आर्थिक रूपान्तरण भएन भने र तपाईँको स्वास्थ्य राम्रो भएन भनेदेखि नेपाल त तपाईँ हामी सबै साझा हो नि
हो त्यो रूपमा तपाईँको सरकारले वास्तवमा तपाईँको यो यो ठेक्काको जुन चलन दियो नि, शिक्षाको ठेक्का, स्वास्थ्यको ठेक्का होइन, अनि त्यसले साह्रै बिगारिदियो। र हाम्रो चाहिँ तपाईँ राष्ट्रिकरण जुन छ नि त्यो त्यो सबै त्यो कौडीको बाबुमा तपाईँको चाहिँ उद्योग धन्दाहरू सबै बेचिसकेपछि अब नेपालमा तपाईँ रोजगारै छैन, नेपालमा रोजगार छैन, नेपालमा म्यान पावर छैन, रोजगार र म्यान पावर खोज्दै विदेशमा जानै पऱ्यो। अहिले नेपाल चाहिँ अब त्यसै चाहिँ गाह्रो भयो, धेरै अमिलो भयो कि हजुरको अब हाम्रो ऊमा पनि। अब त्यही विदेशमा गएका मान्छेहरू फर्केर आएर सद्बुद्धि जागेर आएर यहाँ फेरि एक गर्छ त अर्कै कुरा हो, नत्र भने धेरै गाह्रो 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 भइरहेछ। ठिक छ, भनेपछि हामी धेरै कुरा हेऱ्यौँ आज, हिमाली संस्कृति, त्यहाँ विकास हुँदै गरेको पछिल्लो होइन युवाहरूको मनस्थिति, अनि पहिल्यैदेखि अवस्थित भइरहेको बहुप्रति प्रथादेखि लिएर त्यहाँको काराबान संस्कृति, होइन 50 वर्ष अघिको हिमालको अवस्थिति, आज फेरिएको अवस्था, राजनीतिक प्रभाव, त्यहाँको जडीबुटी लगायत आध्यात्मिक त्यो टेरिटोरी हामी सबै थोक निभालेर अगाडि आउँदा के देखिन्छ भने आन्तरिक विकास उच्चो लेभलमा छ यहाँका मान्छेहरूको, जो जस्तो सङ्कटमा पनि होइन सशक्त जिएका छन्। अब यिनीहरूको यहाँको आर्थिक विकासका लागि, सामाजिक विकासका लागि अथवा भौतिक विकासका लागि राज्यको एउटा सशक्त प्रेजेन्टेसन जरुरी छ, जो अहिलेसम्म मान्छे हामीले त्यो भोग्न पाइरहेका छैन, होइन ए ठाउँसम्म आयौँ। लगभग हामी कार्यक्रमको अब त्यो अन्तिमतिर छौँ, लामो धेरै कुरामा हामीले छलफल गऱ्यौँ, यो हिमालको अवस्थिति कस्तो छ, कसरी जिउँछन् त्यहाँका मान्छे, होइन कसरी सञ्चालन छ, र खासमा त्यहाँको खानी सबै थोकको खानी भएको ठाउँ कसरी गुमनाम गुपचुप रूपमा छ र राज्यले हेरेन भन्ने कुरासम्म सबै थोक निहाल्यौँ। अब लास्टमा चाहिँ हामीसँग केही छोटा प्रश्नहरू छन् दाजु, हजुरलाई जस्तो आउँछ शाब्दिक रूपमा भए पनि भन्न सक्नुभयो भने पनि, दिनु सक्नुभयो भने त्यो सुन्दर, अथवा त्यसको व्याख्या गरेर भन्नुभयो भने पनि अझै सुन्दर है। केही छोटा छोटा शब्दहरू छन् त, त्यो शब्द भन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ त्यो भनिदिनु न। भोट, भोट, भोट भने कुन चाहिँ, के के भोट, भोट भने छ नि, भोट जाने भनिन्थ्यो नि त पहिला तिब्बत जाने, ए हजुर हजुर, भोट, भोट भनेको तपाईँको हाम्रो एउटा इकोलोजिकल्ली तपाईँको दुईवटा विभाजित ठाउँ हो, उत्तरको चिसो पठार र दक्षिणको पठार, परिपूरक हो हाम्रो, किनभने हामीले उनीहरूलाई खाद्यान्न नदिनु भने उनीहरूबाट हामीले उन्न उन्न नै हुने बाटो, यो पनि इकोनोमिक कालको होइन, यो वस्तु विनिमय कालको तपाईँको चाहिँ एउटा परिपूरक ठाउँ हो त्यो। सुन्थे हिमाल, हिमाल भनेको मलाई चाहिँ हजुर के लाग्छ भनेदेखि यो कोलिजन अफ टेक्टोनिक प्लेट भन्छ नि होइन, र समुद्र मन्थनबाट उब्जिएको त्यो एउटा चिज हो, जुन चिजबाट तपाईँ हामी धेरै निधिहरू निकाल्न सक्छौँ। कस्तो सुन्दर हो नि, हुने पनि त यही हो सुन्दर। हिउँ, हिउँ भनेको अघि नै मैले भने त्यो अपस्ट्रिम एन्ड डाउनस्ट्रिम छ नि, त्यो पानीको अर्को रूप हो त्यो, जसलाई स्वर्ग मान्छौँ हामी, अनि पानीको अर्को रूप चाहिँ पातल हो, समुद्र हो त्यो, र त्यो शिवलिङ्ग हो त्यो, पानी चाहिँ त्यो पार्वतीको ऊ हो, यो नि हो, अर्को चाहिँ तपाईँ पुरुष माताको कैलाश चाहिँ, कैलाश है त्यो शिवको ऊ हो होइन, त्यो त्यो चाहिँ माता र पिता जनाउँछ त्यसले, भनेको त्यो प्रकृति हो, प्रकृति हो होइन, त्यो सशक्त छ, यसैका कारण संसारको इकोसिस्टम चल्छ। सुन्दर, बहुपति, बहुपति एउटा तपाईँको आदिम तपाईँको कस्तो हुन्छ भने अहिले एउटा के भन्छ तपाईँ, म व्याख्या गरिदिन्छु, त्यो व्याख्या नगरेसम्म यो गाह्रो छ यो बुझ्नलाई। बहुपति भनेको तपाईँको एक ताकाको एउटा मातृसत्तात्मक तपाईँको यो एउटा विवाह पद्धति हो, त्यो पुरानो हो, पितृसत्तात्मकको चाहिँ बहुपत्नी हो, र अहिलेको युग चाहिँ भनेको पुँजीवादी युगमा युग अनुसारको हुन्छ, उत्पादन पद्धति अनुसारको, अहिलेको चाहिँ तपाईँको एग्निस परिवार भन्छ, एउटा पोइ एउटा श्रीमान श्रीमती, त्यो युगको चाहिँ विवाह पद्धति हो, त्यो मध्येको एउटा हो, सबभन्दा पुरानो मातृसत्तात्मक भयो, त्यहाँबाट पितृसत्तात्मक गयो, अब अहिले होइन एक बराबरको बराबर जस्तो विवाह पद्धति भन्छ, सुन्दर, पोलिएन्ड्री, पोलिगेमी, पोलिगेमी एन्ड के भन्छ, मोनोगेमी, मनोगामीमा आयो होइन। ओके, हेर्छ
अब यार चाहिँ एउटा जडीबुटी हो जुन चाहिँ तपाईँको मैले चाहिँ तपाईँ कसरी त्यसले हेरेँ भने कर्णाली विकट छ होइन, रोड छैन, ठुल्ठुलो भारी बोक्न सक्दैन बोलुमको, त्यसरी थोरै चिजबाट धेरै कसै कमाउने भन्ने के होला भनेर खोजी गर्ने सिलसिलामा र म आफूले हिलिङ गर्ने सिलसिलामा यो पेला पेला पऱ्यो मैले एउटा प्रडक्ट हो यो सुन्दर कैलास कैलास अब तपाईँको हाम्रो स्वर्ग स्वर्ग जाने बाटो हो शिव शिव हाम्रो के भन्छ पिता हो क्यारावान क्यारावान अब एक ताकाको हाम्रो यो उत्पादनको साधन हो त्यो उत्पादन होइन यो ट्रान्सपोर्ट के भन्छ यातायातको साधन हो यातायातको अब सिङ्गै टेरिटोरी होला होइन त्यो त त्यो त सबैको युगको त्यही थ्याङ्क यू सो मच धन्यवाद छ कार्यक्रममा आइदिनु भयो गन्तव्यमा त गफ गर्न पाएँ राजनीतिकदेखि लिएर हामीले छोटो मोटो आध्यात्मिक उच्च निच भयो सांस्कृतिक सुन्दर थियो एकदमै सुन्दर कस्तो लाग्यो हजुरलाई मलाई गफ तपाईँसँग गफ गर्दाखेरि रमाइलो लाग्यो होइन अब कतिले बुझ्दै हो कतिले त बुझ्दै हो त लामो पनि छ अनि स्पष्ट नभएमा अर्को चोटि पनि समयमा बसौँला हस् दाजु धन्यवाद हस् थ्याङ्क यू